नमस्कार तथा साहित्यिक अभिवादन। आफ्नो अमूल्य समयको प्रवाह नगरिकन मेरो निमन्त्रणालाई स्वीकार गरेर आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई अब अगाडि बढाइदिनु हुन म मेरा सहकर्मी मित्र योगेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मित्र वीरेन्द्र नेपालज्यूलाई 100 दिनमा 100 कविता वाचन कार्यक्रमको आजको कार्यक्रमको सञ्चालक रूपमा मलाई जिम्मेवारी दिनुभएकोमा सर्वप्रथम कविप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि कोरोना कहरलाई उहाँले सृजनात्मक क्षमतामा परिणत गर्नुभएको छ। नकारात्मक पाटा मात्रै छैनन्, सकारात्मक पाटा पनि छन् भन्ने विश्वासका साथ 100 दिन सृजना क्षेत्रमा लागेर एउटा उदाहरणीय कार्य गर्नुभएको छ र त्यसैको सिलसिलामा आजको कार्यक्रम आयोजना भएको छ। त्यसैले यो अत्यन्त बौद्धिक कार्यक्रम सञ्चालकका रूपमा मलाई जिम्मेवारी दिनुभएकोमा पुनश्च कविलाई हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउनेछौँ। आजको यस गरिमामय कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका निम्ति म कवि योगेन्द्र अधिकारी निष्प्रभज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र योगेन्द्रजी। आज कवि वीरेन्द्र नेपालको कविता साधनाको 100औं दिन अर्थात् दैनिकी रूपमा प्रस्तुत भएका कविताहरूको 100औं श्रृङ्खलाको आज प्रस्तुतिको दिन पनि हो। यस कार्यक्रममा विशेष गरी हाम्रो कवि वीरेन्द्र सरले यो कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नका लागि जुन अनुरोध गर्नुभएको छ उहाँप्रति सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्दछु। आज विशेष गरी 3वटा कुराहरूले मलाई खुसी लागिरहेको छ। एक त नवस्रष्टा कवि वीरेन्द्र नेपालका कविताहरूको 100औं श्रृङ्खलामा प्रस्तुति हुने अवसर र दोस्रो नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा यहाँहरूसँग भेटघाट हुने एउटा सुनौलो अवसर र तेस्रो कार्यक्रम पिण्डेश्वरमय भएको छ। धेरै वर्ष पछाडि पुराना यादहरू आइरहेका छन्। हाम्रा गुरुवरहरू यहाँ हुनुहुन्छ, हाम्रा सहपाठी मित्रहरूसँग सुनौलो भेटघाट भएको छ। प्रविधिको माध्यमबाट हाम्रो भेटघाट जो अविस्मरणीय बन्ने छ यसले पनि मलाई अत्यन्त खुसी लागेको छ, खुसी भएको छु र यसै अवसरमा उद्घोष अनुसार सभापतिको आसन ग्रहण गर्दै सञ्चालक मित्रलाई कार्यक्रम अगाडि बढाउनका लागि म अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी हाम्रो सभापतिको आग्रहबाट म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रमलाई मन पराएर हाम्रो आतिथ्यलाई स्वीकार गरेर प्राध्यापक डाक्टर भीम खतिवडा जो महेन्द्र संस्कृत विश्वविद्यालयका विशिष्ट विद्वान हुनुहुन्छ, भाषाशास्त्री हुनुहुन्छ, स्वयं साहित्यकार हुनुहुन्छ, उहाँलाई आजको प्रमुख अतिथिका रूपमा आतिथ्य आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीसँग त्रिभुवन विश्वविद्यालयका विशिष्ट विद्वान हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल जो समालोचना क्षेत्रमा त्यतिकै विज्ञ हुनुहुन्छ। त्यसैगरी व्यङ्ग्य सृजनाका निम्ति पनि त्यतिकै पोख्त हुनुहुन्छ र नेपाली भाषा बचाउ आन्दोलनका अग्रणी हुनुहुन्छ। डाक्टर खगेन्द्र प्रसाद लुइटेल प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीसँग महेन्द्र संस्कृत विश्वविद्यालयका प्राज्ञ डाक्टर रमेश घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई पनि आजको कार्यक्रमको आतिथ्य स्वीकार गरेर विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अन्य अतिथिहरूलाई पनि आसन ग्रहण गराउने जमर्को गरेका छौँ।
डाक्टर लेख प्रसाद निरोलाज्यू हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रमको अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्दिर संस्कृत विश्वविद्यालयका प्राज्ञ डाक्टर महानन्द तिमसिना हुनुहुन्छ। उहाँलाई पनि आजको कार्यक्रमको अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर भवानी शङ्कर भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपप्राध्यापक गुरु कोइराला हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपप्राध्यापक दीपक पराजुली हुनुहुन्छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोपी खतिवडा उपप्राध्यापक हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस धरानका। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी काशी पौडेल हुनुहुन्छ महेन्द्र संस्कृत विश्वविद्यालयका उपप्राध्यापक। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महेन्द्र संस्कृत विश्वविद्यालयकै उपप्राध्यापक मोहन ओझा हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपप्राध्यापक दीपक नेउपाने हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। उपप्राध्यापक हरिप्रसाद खतिवडा हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक जो मेची बहुमुखी क्याम्पस झापामा अध्यापनरत हुनुहुन्छ लक्ष्मी ढुङ्गेल, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउन चाहन्छु। हामीसँग दरबार स्कुलका प्रधानाध्यापक हुनुहुन्छ शिव अधिकारी, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिंहदेवी मावि अर्जुनधारा 1 का प्रधानाध्यापक हुनुहुन्छ लक्ष्मी रिजाल, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै सिलसिलालाई अगाडि बढाउँदै साहित्यकार एवं अन्नपूर्ण पोस्ट फुर्सद परिशिष्टाङ्कका सम्पादक गोपीकृष्ण ढुङ्गानाज्यू हुनुहुन्छ, उपस्थित भइसक्नु भएको छ। मैले उहाँको उपस्थितिलाई देखिरहेको छु। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग अन्य विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति छ। त्यसै गरी साहित्य सुधा नेपालकी अध्यक्ष हुनुहुन्छ एवं कवयित्री कल्पना काफ्लेज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि आग्रह गर्दछु। कवि तथा शिक्षक जीवनाथ अधिकारीको उपस्थिति पनि मैले देखिरहेको छु। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वाचकका रूपमा उपस्थित हुनुभएका दिपा भट्टराई र जानुका कोइरालाज्यू, उहाँहरूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रमलाई मन पराएर जोडिनुभएका, जुम मार्फत जोडिनुभएका सम्पूर्ण प्राज्ञ तथा विशिष्ट विद्वानहरूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रमलाई जारी नै राख्नेछौँ। हामीले देखेका, हाम्रो कार्यक्रमलाई मन पराएर आउनुभएका विभिन्न विद्वानहरूलाई आसन ग्रहण गराइ नै रहनेछौँ। त्यसै बीचमा हामी अर्को कार्यक्रमको अर्को चरणमा प्रवेश गरिरहेका छौँ। यस चरणमा आफ्नो विचारसहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागतका मन्तव्यहरू टक्र्याउँदै आफ्नो कविता वाचनका लागि म कवि वीरेन्द्र नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुनः नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय, त्यसै गरी कार्यक्रमको गरिमामय प्रमुख अतिथिको आसनमा आसीन साहित्यकार डाक्टर भीम खतिवडाज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसनमा आसीन हुनुभएका डाक्टर खगेन्द्र प्रसाद मिटेलज्यू, डाक्टर रमेश घिमिरेज्यू, सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रमलाई भव्यताका साथ सफलता दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, विद्वत वर्गहरू, मेरा बन्धु बान्धव, इष्टमित्र, सहकर्मी, सहपाठी लगायत सम्पूर्णमा न्यानो अभिवादन। मैले यो कार्यक्रम आज मेरो 100 दिनको साधना, कविता लेखनको साधनालाई पूर्णता दिनका लागि आयोजना गरेको छु।
मैले त एउटा सानो फेसबुक लाइभ गरेर यो कार्यक्रम गर्नु पर्यो भन्ने सोचेको थिएँ। हाम्रो दीपक दाजु त्यही हुनुहुन्छ। दीपक दाजुले होइन यत्रो 100 दिनको साधना गरिसकेपछि अलिकति केही न केही कार्यक्रम गर्नुपर्छ भन्ने मलाई सल्लाह सुझाव दिनुभयो। त्यही उहाँकै सल्लाह सुझाव मुताबिक आज यो कार्यक्रमको आयोजना गरेको थिएँ र यहाँहरू आइदिनु भयो। बडो खुसी लागेको छ मलाई। र मैले आज यहाँ मेरा 79औं कविता वाचन गर्नुहुने वाचकहरूलाई अवश्य पनि मैले कृतज्ञता ज्ञापन दिनै पर्छ। र सर्वप्रथम पहिलो कविता वाचन गर्ने हाम्रा सभापति आजका योगेन्द्रजीबाट मैले शुभकामना दिन चाहन्छु। त्यसै गरी मलाई दीपक नेउपाने गुरु दाइले पनि मलाई पनि एउटा कविता वाचन गर्न मन लाग्यो, तेरो लेखेर पठा भनेर भन्नुभयो र उहाँले नै शीर्षक दिनुभयो। त्यही शीर्षक अनुसार मैले कविता लेखेर पठाएर उहाँले वाचन गर्नुभयो। त्यसकारणले गर्दा दीपक नेउपाने दाजु अथवा अग्रजप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी आजका कार्यक्रम सञ्चालक मेरा सहकर्मी मित्र सहपाठी मित्र योगेन्द्र पौडेलज्यूलाई पनि उहाँले पनि मेरा धेरैवटा कविताहरू वाचन गर्नुभयो र उहाँलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी मेरा अर्का सहपाठी मित्र डिपी दाल हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अनि सुमधुर स्वरकी ध्वनि दिपा भट्टराई हजुरहरूले सुन्नुभएको छ र उहाँलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी अर्की अलिअलि कविता पनि लेख्नुहुन्छ अनि वाचन गर्नुहुन्छ जानुका कोइराला इटरी, उहाँप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी शर्मिला खतिवडा विराटनगर, उहाँको पनि स्वर एकदमै सुमधुर छ, उहाँलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी पण्डित मेरा माओली दाजु पूर्ण प्रकाश खतिवडा, उहाँले पनि एउटा पञ्चचामर छन्दको कविता वाचन गरिदिनु भएको छ, उहाँप्रति पनि म आभारी छु। अनि कवयित्री गीता सापकोटा इलाम हाल काठमाडौँ, उहाँले पनि मेरो एउटा कविता वाचन गरिदिनु भएको छ, उहाँप्रति पनि म हार्दिक आभारी छु। त्यसै गरी कवयित्री वा कुशल कार्यक्रम सञ्चालक इन्दिरा दाल, सबैको परिचित नाम हो, उहाँप्रति पनि म आभारी छु। अनि त्यसै गरी कवयित्री वा शिक्षिका लक्ष्मी तिवारी, उहाँप्रति पनि म आभारी छु। अनि गुरुआमा शोभा कोइराला इटरी, मलाई पढाउने गुरुआमा हुँदो रहेछ, मैले त पछि थाहा पाएँ। पहिला वाचन गरेर पठाउनु भयो, पछि मैले खोजी गर्दै जाँदाखेरि गुरुआमा पर्नु भएछ र ठिकै छ, गुरुआमाप्रति पनि म आभारी छु। त्यसै गरी सीता खतिवडा मोरङ, उहाँले पनि मेरो कविता वाचन गर्नुभएको छ। अनि छोरी भतिजी भनौँ, भतिजी रञ्जिता नेपाल, उनले पनि मेरो एउटा कविता वाचन गरेकी छिन्। आज छोरीलाई पनि म यहाँ शुभकामना दिँदै उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म छोरीलाई पनि कृतज्ञता ज्ञापन प्रकट गर्दछु। दीक्षा भट्टराई जो 10 वर्षकी नानी हुन्, उनले पनि मेरो एउटा बाल्य पीडा भन्ने शीर्षकको कविता वाचन गरेकी छिन्। नाइनलाई पनि म आज यहाँ कृतज्ञता ज्ञापन गर्दै उनको पनि उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने चाहन्छु। र त्यसै गरी मीना अधिकारी, आजै मात्रै बिहान मैले अलिकति अस्ति नै कविता पठाएको थिएँ र उहाँले आज बिहान रेकर्ड गरेर हाल्नु भएछ, उहाँप्रति पनि म आभारी छु। र त्यसै गरी मेरो कवितालाई दैनिक रूपमा 1 देखि 99 सम्म कमेन्ट गर्ने मेरा मित्र अथवा बन्धु देवेन्द्र नेपाल लगायत लक्ष्मी ढुङ्गेल, रमेश सुवेदी, राम भण्डारी आदि सम्पूर्ण सहपाठी सहकर्मी विद्वत वर्ग र मलाई हौसला प्रेरणा दिने यो प्रविधि मार्फत प्रेरणा दिने सबैमा म हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यो 100 दिने साधनामा निरन्तर मेरो घरायसीदेखि लिएर सबै काममा सहयोग गर्ने मेरी अर्धाङ्गिनी शोभा ढकाल, छोरी आशिका नेपाल र छोरा आगव नेपाल प्रति पनि म शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पुनः स्वागत गर्दै म मेरो आजको 100औं कविता वाचन गर्न लागिरहेको छु। र मेरो कविताको शीर्षक रहेको छ विनीत वचन र कविता यसरी सुरु हुन्छ।
आए बेग बनेर भाव मनमा उठ्दै अनेकौं कुरा पाए प्रेम र हौसला दिनदिनै चढ्दै गए टाकुरा आयो जे मनमा बनेर खरे त्यस्तै गरी पोखिए उन्दै शब्द विभिन्न छन्द गणमा रङ्ग्याउँदै छर्किए कालो रात चिरेर दीप जगमा बाल्दै हिँडु सर्वदा शिक्षा ज्योति छरेर विश्वभरमा पारौं उज्यालो सदा सारा विश्व बदल्न सक्षम बनौं गर्दै नयाँ सिर्जना बाधा विघ्न हटाउँदै शिखरमा पुग्ने गरौं कामना सारा सिर्जना काव्य कौशल यहाँ सत्मार्गमा फैलियोस् गर्दै क्रान्ति सुसभ्य विश्व नगरी मोती बनी चम्कियोस् आउन भाव सुरम्य निर्जर बनी मुस्कान छोड्दै यहाँ छर्दै हिँड्न सकौं उनेर लयले सत्कर्मका साथमा पाऊँ नित्य सुप्रेम विश्वभरिको सम्मेल सौहार्द्रता होस् जीवन साधनामय सधैँ जागृत हुन् शारदा वासन्तीमय पुष्प झैं फुलिरहन् सत्काव्यका सौरभ आफ्नो जन्मधरा र मातृशिरको गर्दै हिँडौं गौरव श्रोता वाचकमा दुई करसगै जोडी गरे प्रार्थना भर्दै प्राण सजीव मुक्त लयले पार्यौ सदा सिर्जना मेरा काव्य कला सुनेर मनले उत्साह भर्नेहरू जोडी हात प्रणाम गर्छु दिलले सद्भाव पाइरौं जोडी हात प्रणाम गर्छु दिलले सद्भाव पाइरौं हस् हार्दिक धन्यवाद अत्यन्त मिठो कविता वाचन सहित शुभकामना र स्वागत मन्तव्य गरेर आजका कार्यक्रमका केन्द्रबिन्दु कवि वीरेन्द्र नेपाल छोटो समयका लागि विश्राममा जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँकै सक्रियतामा आज हामीले यो विद्वत सभा गर्न पाएका छौँ जुम मार्फत। उहाँलाई काव्यिक सफलताको शुभकामना भन्दै म पुनः कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छु। कार्यक्रमको अर्को चरण रहेको छ कविता वाचनको। कवि वीरेन्द्र नेपाल स्वयंले 100 दिनमा 100 वटा कविता वाचन गर्नुभएको छ। यद्यपि 84औं कवितामा थोरै कठिनाई भने आएकै हो, तर त्यसलाई पनि निरन्तरता वाचनका लागि निरन्तरता दिँदै 100 वटा कविता पुगिसकेका छन्। यस सिलसिलामा विभिन्न कलाकारहरूले सुरिला स्वरहरूमा आवाजमा उहाँका कविताहरू वाचन गर्नुभएको छ। तिनैमध्ये हामीले प्रतिनिधि 3 वटा कविताहरू वाचन गर्ने जमर्को गरेका छौँ। यसका लागि सर्वप्रथम कविको कविता वाचन गरिदिनु हुनका निम्ति दिपा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। नजिकै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज कविवर वीरेन्द्र नेपालज्यूद्वारा 100औं कविताको 100औं श्रृङ्खलाको आजको कार्यक्रममा मलाई पनि उहाँले 6 वटा कविता वाचन गर्ने अवसर दिनुभयो र उहाँलाई हार्दिक आभार व्यक्त गर्दै आज पनि मन्दक्रान्त छन्दबाट कामना शीर्षकको कविता वाचन गर्न गइरहेको छु। यो 95औं पुष्पबाट लिएको छ र कविता यसरी सुरु हुन्छ, स्वीकार दिनुहोला। होला जस्तै कल कल बगु नित्य साहित्य भित्र लेखु एउटा सरस कविता झल्की होस् देश चित्र बुझ्दै पीडा गरिब जनका औषधि छर्न पाऊँ नेपाली भई असल मनले राष्ट्रका गीत गाऊँ सारा इच्छा सकल सपना भावमा उन्न पाऊँ चिर्दै कालो तिमिर भवको दीप भाली
बासना छर्न नौलो हट्दै जाउन् कहर पथका मार्ग हो सुनौलो हाँस्दै खेल्दै रहर अधुरा पूर्ण गर्दै हिँडौँ म पन्छी जस्तै सकल धरणी उड्न सक्ने बनौँ म बाँड्दै माया सब मनुजमा फुल झैँ मुस्कुराओ छर्ने शोभा अवनी तलमा ज्योति झैँ बन्न पाऊँ मेरो आत्मा अकलुषित होस् दुःख देखोस् सदैव निस्वार्थी भई परिश्रम गरी रम्न पाऊँ सदैव पार्दै छाती दृढ हिँडिरहूँ सोच राम्रो बनाऊँ बोकी झण्डा मुलुक गरिमा विश्वलाई चिनाऊँ भोग्दा पीडा मन स्थिर रहोस् साहसी बन्न पाऊँ सद्शिक्षाले धुमिल मनमा ज्ञान छर्दै रमाऊँ टेकौँ अग्लो गिरी शिखर झैँ लक्ष्य काटा कुरामा बोकौँ एउटा असल धरणी प्रेमले पाखुरामा बोकौँ एउटा असल धरणी प्रेमले पाखुरामा। धन्यवाद। हामीसँग जानुका कोइरालाज्यू पनि हुनुहुन्छ। जानुका कोइरालाज्यूलाई पनि कविता वाचनको लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार। सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूप्रति हार्दिक नमस्कार व्यक्त गर्दै आदरणीय कवि वीरेन्द्र नेपालज्यूका केही कविताहरू वाचन गर्ने अवसर मलाई पनि प्रदान गर्नुभएको थियो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आज उहाँले रचना गर्नुभएको स्रष्टा र सृष्टि कविता लिएर उपस्थित भएकी छु। कविता शब्दरा छन्दमा रहेको छ। कविता यस प्रकार छ। स्रष्टाले हेर्छ भित्री तह मन नगरी पारदर्शी भएर आत्माले दृश्य खिच्ने सघन प्रकृतिको सूक्ष्मदर्शी बनेर स्रष्टाको खुल्छ प्रज्ञा मन नयन कुनै वस्तु देख्दा प्रकाश स्रष्टाले देख्छ मात्रै जगत भर सिधै भिन्न साझा समाज स्रष्टाको कल्पनाले गगन तलभरि पुष्पको गर्छ वृष्टि ढुङ्गोलाई बनाई चहक मणिसरी धातु झैँ गर्छ सृष्टि आफ्नो छुट्टै छ शैली सृजन कलमको रङ्ग पोत्ने स्वभाव सारा संसारलाई सरसमय कुदी पुग्छ उत्कृष्ट भाव आत्माबाटै उठेका विविध बहहरू बुद्धिले टिप्छ भेटी पारी डल्लो मदानी रस सरह झिकी सिर्जनामा समेटी सग्लो मन्दाकिनीको सलिल किरण झैँ चम्किलो दिव्य पद्य निस्क्यो धारा तरङ्गी भुवन तलभरि भावले युक्त काव्य मेघा सौन्दर्यलाई दिनकर जसरी भावनामा डुबाई
फैलिन्छन् व्याप्त धरती शशि बदन प्रभा शब्दमा ज्योति आए बाँड्छन् पीयूषधारा कबीर समनले ज्ञानका गीत गाए लट्ठै हुन्छन् पिएरै रसिक जन सबै काव्यानन्द पाए स्रष्टाको सिर्जनाको रस पिउन भनी चन्द्र ओर्लन्छ नित्य घुम्छन् सारा धरित्री तल मधुर भई सुन्न पन्छी कविता मैलो सारा पखाली मन कबिरसले बुद्धि दुर्भाव जाला स्रष्टाका सिर्जनाको रस अघि रविको हुन्छ बेकार चाला स्रष्टाका सिर्जनाको रस अघि रविको धन्यवाद। हुन्छ जानुका बेकार कोइरालाज्यू, स्रष्टा र चाला। सृष्टि शीर्षकको कविको अत्यन्त मिठो कविता वाचन गरिदिनु भयो स्वर्गराज छन्दमा रचना गरिएको। यहाँलाई धेरै धेरै धन्यवाद। पुनः आगामी कार्यक्रमहरूमा पनि यसै गरी गायनबाट साथ र सहयोग दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दछु। यसै गरी आजको कार्यक्रमलाई गायनकै रूपमा अगाडि बढाउन लागिरहेको छु। आजका कार्यक्रमका सभापति हुनुहुन्छ जो स्वयं कवि पनि हुनुहुन्छ। उहाँलाई कवि वीरेन्द्र नेपालद्वारा रचना गरिएको पहिलो कविता वाचनको निम्ति म हार्दिक अनुरोध गर्दछु। योगेन्द्र अधिकारी निष्प्रभज्यू हुनुहुन्छ, उहाँ स्वयं आजको कार्यक्रमको सभापति हुनुहुन्छ। उहाँलाई कविको पहिलो कविता वाचन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। आदरणीय गुरुवर्गहरू र उपस्थित सम्पूर्ण सहपाठी सहकर्मी व्यक्तित्वहरू, गरे के हुँदैन एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ हाम्रो कवि वीरेन्द्र नेपालले। यो कोरोना कहर सबैको लागि दिक्क लाग्दो बनेको छ, विश्वव्यापी कहर नै बनेको छ, यसले धेरैलाई सताएको छ। हामी पनि त्यसबाट अछुतो रहेका छैनौँ। तर त्यही सन्दर्भमा यो कोरोनाले धेरैलाई सर्जक पनि बनाएको छ। यसको उदाहरण हाम्रो कवि वीरेन्द्र नेपाल पनि बन्नुभएको छ। र एउटा सन्दर्भ प्रसङ्गवश नै कविता लेखनको एउटा होड चल्यो। त्यसै क्रममा एउटा कविता जो प्रथम कविता थियो निरीह जनता शीर्षकको, यो मैले वाचन गर्ने सुअवसर प्राप्त गरेको थिएँ र उहाँलाई कविलाई म हृदयत धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु र यो यात्रा निरन्तर रहोस् भन्ने शुभकामना पनि प्रदान गर्दछु र सँगै यो कविता वाचन गर्ने जमर्को गर्दछु। र यो शार्दुल विक्रीडित छन्दमा संरचित निरीह जनता शीर्षक रहेको छ। कविता यसरी सुरु हुन्छ। राम्रो देश थियो परन्तु यो नेपाली जनभित्र तुच्छ गनिने संस्कार संस्कृति यो। आफू मात्र सबै लिएर जनता नाङ्गो बनाइकन नेता शासकमा छ आत्मरति वा स्वार्थन्द ब्वासोपन। सोझा छन् जनता जनार्दन बुझी झुक्याउँछन् शासक काखीमा छलबाट रोप्न खुकुरी षड्यन्त्रमा छन् सब। नेताको दिन फेरियो र जनता कहिले हुने हुन् सुखी आशा गर्नु र खिन्न भइकन सबै हुन्छन् कठै बेखुसी। सालो जागिर खान्छ शक्ति पदमा भेना भएमा यहाँ अर्काको बलमा परेर गरिने सप्रिन्छ खेती कहाँ। बाँच्लिन् खै यसरी धरा कति हरे लुट्दा छिमेकी बनी साढे तुल्य लडेर भाइ झगडा गर्छन् कि बैरी बनी।
आफ्नो स्वार्थ जपी भुलेर जनता देश हेर खोक्रो भयो। बेची खान्छ स्वदेश गौरव भने किसान बाँकी रह्यो। पापी दुष्ट दरिद्र शासक छन् देश सञ्चालक। यस्तै हालतबाट रौरव कतै नेपाल होला सब। पापी दुष्ट दरिद्र शासकहरू छन् देश सञ्चालक। यस्तै हालतबाट रौरव कतै नेपाल होला सब। नेपाल होला सब। धन्यवाद। अत्यन्त मिठो कविता आजका कार्यक्रमका सभापति स्वयं हुनुहुन्थ्यो, स्वयं कवि पनि हुनुहुन्छ, मिठो गायकी छ उहाँसँग। उहाँले आजका कवि वीरेन्द्र नेपालका विभिन्न कविताहरू वाचन गरेर श्रोता माझ पुर्याइदिनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि। वास्तवमा कोरोना कहरले, यो विषम परिस्थितिले कतिलाई सिर्जनाको तहमा माथि उचालेको पनि छ। त्यसैले कोरोनालाई नकारात्मक दृष्टिकोणले मात्रै नलिएर हामीले सकारात्मक दृष्टिकोणका रूपमा पनि लिन सक्छौँ भन्ने एउटा सन्देश प्रवाह गरिदिनु भएको छ कवि वीरेन्द्र नेपाल ज्यूले। खाली समयलाई पनि सृजनात्मक क्षेत्रमा, ऊर्जाशील क्षेत्रमा प्रयोग गरिदिनुपर्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरिदिनु भएको छ। यसै गरी आजको कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा अबको कार्यक्रम रहेको छ। कविका कविताहरू कस्ता थिए, के गुणहरू थिए, के अवगुणहरू थिए, समालोचनात्मक पाटोबाट कविता कस्तो थियो भनेर व्याख्या विश्लेषणको समय रहेको छ। त्यसैले समीक्षात्मक टिप्पणी र छोटो मन्तव्य सहित उपप्राध्यापक दीपक नेउपाने सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु छोटो टिप्पणी सहित समीक्षात्मक प्रस्तुतिका लागि। नमस्कार। यो कविवर वीरेन्द्र नेपालका 100 सङ्ख्याका कविताहरूको प्रस्तुतिको आज साङ्गेको दिन। यो साङ्गेको दिन यसै किन साङ्गे गर्नु, साथीभाइहरूलाई बोलाएर फुल प्रसाद वितरण गरौँ भन्ने मेरो सल्लाह अनुसार वीरेन्द्र भाइले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म यस कार्यक्रमका अध्यक्षज्यू र वीरेन्द्र भाइ दुईजनालाई पहिले नमन गर्न चाहन्छु। आज हामी एउटा गुरुकुलमा उपस्थित भएका छौँ। अझ पिण्डेश्वर गुरुकुलमा पढ्नेहरूले त हो क भन्थ्यौँ, हामी हो कको अनुभूति भइरहेको छ। योगेन्द्रजी छात्रावास बहुमुखी कमिटीको अध्यक्ष नै भएको जस्तो मलाई लाग्छ। लेखप्रसाद दाजु म देखिरहेको छु। डाक्टर भीम खतिवडा उहाँ हुनुहुन्छ, उहाँ पनि लामो समयसम्म हामीलाई दीक्षित बनाउने गुरुभित्र पर्नुहुन्छ। डाक्टर रमेश घिमिरे सर हुनुहुन्छ। यी सबै गुरुहरूको साक्ष्य भएर आज प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लोइन्टेल यहाँ उपस्थित हुनुभएको छ। यो आजको संयोजन भनेको एउटा नेपाली भाषालाई माया गर्ने, नेपाली साहित्यलाई माया गर्ने व्यक्तिहरूको जमघट हो। यो कोरोना कहरले धेरै प्रतिभा उब्जायो। मैले पनि यो कोरोनाका अवधिमा केही रचनाहरू लेखेँ, प्रकाशित गरेँ। केही प्रकाशित भनेको यो भर्चुअल माध्यमबाट नै प्रकाशित भए। केही सामग्रीहरू मसँग छन्, अहिले पनि म लेख्दै गर्छु। म त कस्तो अवस्थामा रहेको छु भनेदेखि दिपा भट्टराई मेरो आफ्नै भान्जी हुनुहुन्छ। उहाँले धेरै प्रसिद्धिको उच्च शिखरमा पुग्नु भएको छ। उहाँका आफ्नै कतिपय समस्याहरू छन् र पनि नेपाली कवितालाई यति धेरै माया गर्ने व्यक्तिभित्र उहाँ पर्नुहुन्छ। जानुका कोइराला मेरो आफ्नै भतिजी हुनुहुन्छ। उहाँ पनि यो क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ। र त्योभन्दा बढी एउटा मान्छेले चाह्यो भने के गर्न सक्दैन। कवि वीरेन्द्र नेपालले आजको 100 दिनभन्दा अगाडि यो अभियान सुरु गर्नुभयो। प्रत्येक दिन एक एकवटा कविता पोस्ट गर्नुभयो, प्रत्येक दिन एउटा कविता लेख्नुभयो। कतिपय कवितामा हामी साक्ष्य भएर स्क्रिन सेयर गरेर यो शब्द राख्दा मिल्छ कि भनेर कति दिन त साधना पनि गऱ्यौँ। यो अवस्थामा उहाँले 100वटा कविता लिएर यहाँ उपस्थित हुनुभयो र त्यसमा पनि उहाँको कविता पद्य विधामा केन्द्रित रह्यो। उहाँले यो 100वटा कविता प्रस्तुत गर्दा गद्य कविता प्रस्तुत गरे जस्तो मलाई लागेको छैन, मैले नसुनेको हुनसक्छु। 100वटा पद्य कविता रचना गर्नुभयो। कहिलेकाहीँ त बडा अचम्म के लाग्छ भनेदेखि हामी एउटा कविताको शीर्षक जुराउनका लागि 5 दिन 10 दिन खर्च गरिरहेका हुन्छौँ।
10 वर्ष लाएर मैले एउटा कविता रचना गरेको छु भनेर माधव प्रसाद घिमिरेले भन्नुभएको छ। त्यस्तो विचारको खडेरी हामीलाई परिरहेका बेला 100वटा कविता रचना गर्न सक्नु, निरन्तर रचना गर्न सक्नु, त्यो एउटा विशिष्ट प्रतिभा जस्तो मलाई लाग्छ। यो एउटा लहडी मान्छेले मात्रै गर्न सक्छ। म यहाँ सन्दर्भ पनि जोडौँ, डाक्टर रमेश घिमिरेको पनि बिचमा एउटा शार्दुल विक्रीडित छन्दको अत्यन्तै राम्रो कविता आएको थियो। त्यस्ता 100वटा कविता डाक्टर रमेश घिमिरेबाट यो बिचमा आइदिएको भएदेखि नेपाली साहित्य समुन्नत हुन्थ्यो होला। लेखप्रसाद दाइका कविताहरू बारम्बार हामी सुनिरहन्छौँ। हामी एउटा गुरुकुलभित्र छौँ। हुन त हाम्रा कविताहरू कहिलेकाहीँ राम्रा स्तरीय बन्दैनन्, नबन्न पनि सक्छन्। निरन्तर लेखनबाट त्यस्तो नहुन पनि सक्छ। वीरेन्द्रजीले अघि भन्नुभएको छ, खरेबाट पर्सिँदै आयो, लेख्दै गएँ, दुर्गुण पर्याप्त होला र पनि लेख्दै गएँ भन्ने कुरा राख्नुभएको छ। म यो उहाँको लेखिरहने बानी र यो लहडी लेखेरै छाड्छुको यो लहडका लागि साधुवाद प्रकट गर्छु। म उहाँका कविता समीक्षा गर्नुभन्दा पनि मैले धेरै कुरा राखिनँ। धेरैजना व्यक्तिहरूले यो भर्चुअल माध्यमबाट उहाँका कविताहरू सुन्नुभएको छ। मात्रै म के चाहन्छु भने 100वटा कविता उहाँले आजसम्ममा वाचन गर्नुभएको छ, गराउनु भएको छ। उहाँको अब एउटा मजबुत कविता सङ्ग्रह आओस्। उहाँले ती 100वटामा सबै 100का 100 छाप्नुपर्छ भन्ने मलाई लाग्दैन। 100बाट उत्कृष्ट 40, उत्कृष्ट 50 सङ्कलन गरेर छाप्न सकियो भनेदेखि त्यो नेपाली साहित्यलाई प्रदान हुनेछ भन्ने मैले ठानेको छु। र यो एउटा नेपाली भाषालाई माया गर्ने, नेपाली साहित्यलाई माया गर्ने यो उहाँको जुन यो कर्मपथ छ, यो कर्मपथका लागि, कर्मपथको उत्तरोत्तर प्रगतिको लागि म कामना गर्छु। र मैले अघि पनि सन्दर्भ जोडेँ, यो एउटा हाम्रो गुरुकुल हो। यो गुरुकुलभित्र आज छौँ। धेरै मैले फेरि पनि दोहोऱ्याउँछु, पिण्डेश्वर मूलका हामी धेरै छौँ र त्यसको साक्ष्य भएर आज प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हुनुहुन्छ। उहाँ चाहिँ हाम्रा गुरुहरूका पनि महागुरु भनेर म भन्छु, किनभने कीर्तिपुरमा रहेर हामीलाई दीक्षा दिइराख्नु भएको छ र आज यो कार्यक्रमलाई सुशोभित बनाइराख्नु भएको छ। म सबैमा हार्दिक धन्यवाद प्रकट गर्छु। र कविवर वीरेन्द्र नेपाललाई 100 दिनसम्मको यात्रामा मात्रै धन्यवाद नदिई हजारौँ दिनसम्म धन्यवाद दिइरहन पाइयोस्, निरन्तर सुन्न पाइरहोस्। कहिलेकाहीँ त यो फेसबुकमा ट्याग नगरिदिएको भए पनि हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ। उहाँले ट्याग गरिरहनुहोस् उहाँका यो सृजनशीलताको लागि। त्यो नलागिकन पनि म स्वीकार्न तयार छु। म उहाँको सृजन यात्राको सफलताको कामना गर्दै सबैबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद दीपक गुरु, अत्यन्त मिठो मन्तव्यका लागि, शुभकामनाका लागि। वास्तवमा कवि वीरेन्द्र नेपालज्यूका कविताहरू सुन्दै गर्दा मलाई पनि लक्ष्मीप्रसाद देवकोटाको जो आयो तर वर्षी घन घटा कालो निलो बाटयो जो ल्याउँछ सो बिनी लिने सौन्दर्यको सौख हो भन्ने कविताको अत्यन्त याद आइराखेको थियो। हृदयबाट प्रतिभा छुटेकै हो होइन। छातीका पिँधमा भने जस्तै कवि वीरेन्द्र नेपालका छातीमा पनि अत्यन्त धेरै कुराहरू रहेछन्, शब्दमा अटाइरहेका छन्। हजारौं दिनसम्म अटाइरहन्। पुनश्च मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै अबको शुभकामना मन्तव्यका लागि डाक्टर महानन्द तिमसिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर सबैमा नमस्कार। उहाँको उपस्थिति सबैमा नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुहरू र साहित्यानुरागी सम्पूर्ण महानुभावहरू, मलाई एकदम खुसी लागिरहेको छ। आज 2061 सालतिर हुनुपर्छ, जति बेला पिण्डेश्वरमा मैले प्राध्यापन सुरु गरेको थिएँ। शास्त्री 3rd इयरतिर हुनुपर्छ। वीरेन्द्र नेपाल अहिले कविज्यू हुनुहुन्छ, त्यति बेला त्यहाँ पढ्नुहुन्थ्यो र म पढाउँथेँ। त्यति बेला काव्य प्रकाश, साहित्य दर्पण पढाउँथेँ, सिद्धान्तका कुराहरू पढाउँथेँ। काव्यम यशसे अर्थकृते व्यवहार विधे शिवेत रक्षते सद्य पर निर्वृत्त कान्ता संहिता तयोपदेश युजे भनेर पढाउँथेँ। काव्य कस्तो हुनुपर्छ, काव्यबाट के प्राप्त हुन्छ भन्ने कुराहरू, त्यो सिद्धान्त त्यति बेला जुन पढाएको अहिले वास्तवमा सार्थक भएको छ। जुन अहिले 100वटा कविता एउटा सङ्ग्रहकै रूपमा निकाल्न लागिरहनु भएको छ, खुसी लागेको छ। र यहाँका कविताहरूमा यी कविताहरूबाट यश पनि प्राप्त भइरहेको छ, बिस्तारै अर्थ प्राप्ति पनि होला, व्यवहारिक ज्ञान पनि छ। यी सबै कुराहरू मैले यसमा देखिरहेको छु।
र अर्को कुरा अहिले केही कविताहरू पनि यहाँ सुनियो र पहिले फेसबुकमा पनि मैले धेरैवटा कविताहरू यहाँको पढेको छु र यी कविताहरू पढ्दै जाँदाखेरि यहाँ चाहिँ एउटा जुन प्रतिभा त छँदैछ, व्युत्पत्ति र अभ्यास, प्रतिभा व्युत्पत्ति र अभ्यास यी तिनै कुराको चाहिँ संयोजन भएको चाहिँ मैले देखेको छु। भन्छौँ पढ्छौँ नरत्वम दुर्लभम लोके विद्या तत्र सुदुर्लभा कवित्वम दुर्लभम तत्र शक्ति तत्र सुदुर्लभा भनेर जुन भनिन्छ, वास्तवमा नरत्व नै दुर्लभ छ, त्यसमा विद्या पाउनै गाह्रो छ। विद्या प्राप्त हामी धेरैले विद्या पाएका हौँला, पाइकन पनि हामीमा कवित्व छैन, कवित्व भएर पनि चाहिँ त्यसमा शक्ति हुनुपर्छ। वास्तवमा वीरेन्द्र नेपालज्यूमा शक्ति समेत, प्रतिभा शक्ति समेत रहेको मैले अनुभव गरेको छु र म पुनः बधाई दिन्छु उहाँलाई र यस्तै यस्तै कविताहरू अझै पनि सिर्जना गरिरहनुहोला। वास्तवमा यी कविताहरूमा मैले रस, भाव, गुण, अलङ्कार यी सबै नै प्राप्त गरेको छु। अझै पनि खारिने ठाउँ छ, खारिँदै जानुहोला, अझै परिष्कार लिँदै जानुहोला भन्ने म शुभकामना दिन्छु र हार्दिक बधाई पनि ज्ञापन गर्दै नेपालीहरूका महान चाड जुन विजयादशमी, दीपावली, छठ नजिक हाम्रो घर आँगनमा आइसकेका छन्, यी सम्पूर्ण चाडबाडहरूको एकमुष्ट शुभकामना यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः वीरेन्द्र नेपालज्यूमा बधाई ज्ञापन गर्दै छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। डाक्टर महानन्द तिमसिना हुनुहुन्थ्यो, भाषाविद हुनुहुन्छ, विशेष गरी संस्कृत भाषाको विज्ञाता पनि हुनुहुन्छ, साहित्यका ज्ञाता पनि हुनुहुन्छ, सिर्जना आफै पनि गर्नुहुन्छ। उहाँको सारा गर्वित मन्तव्यका लागि पुनश्च धन्यवाद भन्दै हामी शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। अब हामी हाम्रा आजका विशिष्ट अतिथिहरूलाई शुभकामना मन्तव्यका लागि आग्रह गर्नेछौँ। यस सन्दर्भमा डाक्टर रमेश घिमिरे सर हुनुहुन्छ, उहाँलाई कवि वीरेन्द्र नेपालको यो कार्यप्रतिको विश्लेषण गर्दै आफ्ना मन्तव्यहरू राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। डाक्टर रमेश घिमिरे सर उपस्थिति मैले उपस्थित भएँ। अब यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, अब कविजी, वाचकज्यूहरू एवं उपस्थित सबै काव्यप्रेमी मित्रहरू, म वीरेन्द्र नेपालले लेखेका कविताहरूलाई सुरुदेखि नै मैले हेरिराखेका छु। कतिपय मजाले पढियो होला, कतिपय दोहोऱ्याएर तेह्र्याएर पनि पढियो होला, कतिपय चाहिँ छुटे होला। करिब करिब नढाँटिकन भन्दाखेरि अहिलेसम्म 100वटा कवितामा 25-30वटा जति कविता चाहिँ मैले पढेको छु। कतिपय सुनिएको छ। त्यसो त उहिले नै वीरेन्द्र नेपालका कान तानेका बेला त अझ धेरै सुनियो। प्रतियोगिताहरूमा यसो गर, उसो गर, यहाँ गर, त्यहाँ गर, यसो नगर, यहाँ त्यहाँ भन्दै भन्दै अनेक खण्ड गर्दै आफूले जानेको हिसाब किताबले एक खालको कुराकानी टिप्पणी गर्दै गर्दै त्यो पृष्ठभूमि कालदेखि नै म वीरेन्द्र नेपाललाई जान्दछु। पिण्डेश्वर क्याम्पसको उत्पादन उहाँ, त्यतिखेरैदेखि सिर्जनाको त्यो बिजाङ्कुर भइसकेको थियो।
त्यसो हुँदाखेरि त्यो पृष्ठभूमिदेखि अहिलेसम्म नै म वीरेन्द्रलाई चिन्दछु र जान्दछु पनि। यो कोरोनाकालीन कविताको 100औं कविता आज प्रकाशित भएको छ। म यो सृजनात्मक यात्रामा हिँडेका कवि वीरेन्द्र नेपाललाई हाम्रो विद्यार्थीको रूपमा हामीले कान तानेको पहिले। विद्यार्थी भाइ, अब म आज कवि वीरेन्द्र नेपाललाई हार्दिक बधाई ज्ञापन गर्दछु। एउटा कविको रूपमा तपाईलाई सम्बोधन एउटा औपचारिक रूपमा मात्रै होइन, हृदयदेखि साँच्चै नै तपाईको एउटा उपाधिको रूपमा सम्बोधन गर्ने अवसर तपाईले सिर्जना गरिदिनु भयो। यो असाध्य खुसीको कुरा छ र खुसी त यस अर्थमा पनि छ, जो कोही पनि नेपाली साहित्य साधनामा आएका मान्छेहरूले यसै गरी निरन्तर साधना गर्दै अगाडि बढेका मान्छेहरूप्रति बधाई ज्ञापन गरिन्छ, शुभकामना दिइन्छ, खुसी व्यक्त गरिन्छ। यो भाषा वाङ्मयको क्षेत्रको एउटा उपासक भएका नाताले। तर त्यो भन्दा पनि बढ्ता त वीरेन्द्रजी तपाईँ हाम्रो विद्यार्थीको रूपमा रहनु भएको थियो। यस अर्थमा आफूले कान तानेका, आफूले सिर्कना हानेका मान्छेहरूले यो एउटा उच्च मनोबलका साथमा, उत्साहका साथमा काव्य साधनामा जुटेको देख्न पाउँदाखेरि हृदय असाध्य गदगद भएको छ। म यो साँचो अर्थमा यहाँलाई यस अर्थमा यो पृष्ठभूमिमा तपाईलाई म बधाई ज्ञापन गर्न चाहन्छु। अघि कुरा समीक्षात्मक टिप्पणीहरू भएका छन्। यो कोरोनाकालीन अत्यन्त कहरपूर्ण अवस्थालाई सृजनात्मक सदुपयोग तपाईले गर्नुभएको छ। यो अर्को असाध्य खुसीको कुरा छ। थुप्रै मान्छेहरूले आत्महत्या गरे, शब्द नै भनिदिउँ। थुप्रै मान्छेहरू डिप्रेसनको शिकार भएका छन्। सर्जकहरूले त्यस्तो किसिमको आत्महत्याबाट मान्छेलाई बचाउने, डिप्रेसनको शिकार हुनबाट मान्छेलाई बचाउने औषधि तपाईले यही जडीबुटी, जुन जडीबुटी खाएर जुन विष, जसलाई विष मानेर मान्छेहरूले आत्महत्या गरे, मरे, त्यसैलाई औषधिको रूपमा त्यही काललाई, त्यही अत्यन्त कहरपूर्ण अवस्थालाई मात्रा कसो कसो गरेर मिलाएर औषधिको रूपमा तपाईले वितरण गर्नुभएको छ। साहित्य साधना गर्नु भनेको, रचना गर्नु भनेको काव्यको रूपमा त्यसरी मान्छेका सामुमा आफ्ना विचारहरू अभिव्यक्त गर्नु भनेको त्यस्तो किसिमको औषधि हो जसले मान्छेलाई बचाउँछ। यसो हुँदा औषधि सिर्जना गर्ने काममा तपाईले सृजनात्मक सदुपयोग गर्नुभएको छ। यस अर्थमा पनि खुसीको कुरा, खुसी म व्यक्त गर्न चाहन्छु। तपाईका सिर्जना सुन्दर छन्। सौन्दर्य सापेक्ष हुन्छ, हेर्नुस्। सौन्दर्यको सिमाना हुँदैन, निरन्तर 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 अगाडि बढ्ने कुरा हो। त्यसमा उच्च साधना चाहिन्छ। तपाईका सिर्जनाहरू सुन्दर छन्। निरपेक्ष सुन्दर हुनु मान्नु हुँदैन कहिल्यै पनि। तपाईँ अगाडि बढ्नुस्, साधना निरन्तर जाओस्। र यो सौन्दर्यको पक्ष पनि कवितामा बडा अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ चाहिँ गलत ढङ्गले सौन्दर्यको व्याख्या विश्लेषण हुने गर्छ। सौन्दर्य त शिल्प सौन्दर्य पनि सौन्दर्य। अब कविता त गायनले पूर्ण गर्ने कुरा पनि हो, त्यो गलाले पनि पूर्ण गरिदिन्छ। त्यो पनि सौन्दर्य, त्यसभित्रको सौन्दर्य पनि सौन्दर्य हो। तर त्योभन्दा बढ्ता चाहिँ जीवन सौन्दर्यलाई काव्यले वहन गर्न सकेन भने त्यो औषधि हुँदैन। त्यो चाहिँ औषधि हुँदैन, त्यो चाहिँ विषाक्त नै हुन्छ फेरि, हैन? अब सुन्दर गायन
र सुन्दर शिल्प, शब्द खेलाउन सक्ने, छन्द खेलाउन सक्ने, यहाँ ती इत्यादि शिल्प सौन्दर्य र अनि गला सौन्दर्यबाट प्रकाशित भएका कविताभित्र पनि जीवन सौन्दर्य लुक्न सकेन भने त्यो चाहिँ विषाक्त बनिदिन सक्छ। यस अर्थमा यसो हेर्दाखेरि अहिले योगेन्द्रजीले कविता पढ्नुभयो, दिपा भट्टराई र जानुका कोइरालाले पनि कविता पढ्नुभयो। अहिले नै पढिएका कविताहरू पनि र त्यति मात्र होइन, तपाईँले रचना गरेका यो कहरकालीन सय कविताहरू नै त्यो जीवन सौन्दर्यका राम्रा पक्षहरू, ती सुन्दर पक्षहरू, जीवन सौन्दर्य बोकेका कविताहरू छन्। यो अझ भरभराउँदो हुँदै जाओस्। कविताको क्षेत्रमा के देखिन्छ कहिलेकाहीँ भने यो कुरामा सचेत हुन र गराउन आवश्यक छ। तपाईँ हामीले कविता आलुपाँडे छ, तर सुन्दर ढङ्गले गायो भने कविता सुन्दर भइहाल्छ, मान्छेलाई मनमुग्ध बनाउँछ, आनन्द लाग्छ, कस्तो राम्रो कविता भनेर हामीहरू विश्लेषण गर्ने सन्दर्भमा पुगिदिन्छौँ। कविता आलुपाँडे नै छ, जीवन सौन्दर्य चाहिँ वहन गरेको छैन, तर शिल्प सौन्दर्य छ, शब्द छन्द सबै मिलेको छ। त्यो ठ्याक्कै त्यस्ता कुराहरूले कहिलेकाहीँ भित्रका विषयवस्तुहरूलाई छोपिदिन्छन्। त्यसो हुँदाखेरि जीवन सौन्दर्य नबोकेका कविताहरू पनि राम्रा भनेर गणना गर्ने चलन थुप्रै ठाउँमा देखिन्छ। हुन त सिकारु मान्छेहरूलाई त्यसबाट पनि प्रेरणा दिने कुरा आफ्ना ठाउँमा होला, तर अब तपाईँ सिकारु रहनु भएन। तपाईँका कविताहरू जीवन सौन्दर्यले युक्त छन्, शिल्प सौन्दर्य पनि छन् र जतिले गाएर प्रस्तुत गरिदिनु भएको छ त्यो गलाले पनि, गला सौन्दर्यले पनि तपाईँका कवितालाई पूर्णता दिएका छन्। यस अर्थमा यो क्रम तपाईँका यो सौन्दर्यको उपासना हो। कविता साधना भनेको यो सौन्दर्यको उपासना निरन्तर अगाडि बढोस्, तपाईँको यात्रा अथक बनोस्, नथाक्नुहोस्। निरन्तर अगाडि बढ्ने कुरा हो, साधनाको कुरा हो। साधना टुट्यो भने झर्लम झर्लममै तल झरिन्छ फेरि। त्यसो हुँदाखेरि तपाईँ अगाडि बढ्नु भएको छ, सशक्त बन्दै जानुभएको छ। तपाईँको यात्राको निम्ति म असाध्य धेरै हृदयदेखि नै म शुभकामना यहाँलाई टक्र्याउँछु र फेरि पनि यो साधनाको उचाइमा यहाँसम्म आइपुग्नु भएकोमा बधाई पनि म ज्ञापन गर्छु। मैले अब धेरै समय थोरै छोटोमा सिद्ध्याउँछु भन्दा भन्दै पनि अब पुरानो सन्दर्भ आयो। अनुहार हेर्दाखेरि अघि दीपक सरले भन्दै हुनुहुन्थ्यो, पिण्डेश्वर गुरुकुलको सन्दर्भ सबै हेर्दाखेरि चिने जानेका अनुहारहरू, पिण्डेश्वरको त्यो पुरानो परिवेश आयो। बोल्दा बोल्दै अलिकति बोलियो। शुभकामना छ, बधाई छ, अगाडि बढ्नुहोस्। म फेरि पनि यही भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। हस् रमेश सर, यहाँलाई धेरै धेरै धन्यवाद। मिठो मन्तव्यका लागि, मिठो सुझावका लागि, सृजनात्मक उत्प्रेरणाका लागि यहाँलाई पुनश्च धन्यवाद भन्न चाहन्छु। म एकदम छोटो समयमा डाक्टर लेख प्रसाद निरौला सर हुनुहुन्छ, एकदम अत्यन्त छोटो समयमा शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। लेख प्रसाद सर हुनुहुन्छ हामीसँग? हुनुहुन्छ? अनम्युट गर्नु होला सरले। अनम्युट गरेर अगाडि बढौँ सर, अहिले फेरि जोडौँला। हैन, हुनुहुन्छ, अनम्युट गर्नु होला। ठिकै छ। यस पछाडि मन्तव्यकै क्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामीसँग हाम्रा गुरुहरूका पनि गुरु महागुरु हुनुहुन्छ। अघि नै दीपक सरले भनिसक्नु भएको छ। म जोडिएँ हैन, मलाई त्यो अलिकति प्रविधिले साथ दिएन। अन गर्दा गर्दै समय यताउता भइगयो, प्रविधिले साथ दिएन। के गरौँ सर, अरूतिर सम्बोधन भइसकेको छ, अब के गरौँ? म चुप लाग्छु एकछिन, उता जाऊ। लेख्न होइन न, उहाँलाई देऊ न, उहाँलाई भनिसकेको छ, आइसक्नु भएको छ, केही बिग्रेकै छैन नि।
बिग्रेछ। छोटो मन्तव्यका लागि धन्यवाद छ मैले- उद्घोषक मित्र। छोटै मैले किनभने छोटै गर्नु धन्यवाद छ उद्घोषक मित्र। यस आजको कविता वाचन कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरू, मलाई आज कस्तो लाग्यो भने कति व्यस्त भइएछ जस्तो लाग्यो। यति मिठा कविता वाचनको श्रृङ्खला यति लामो समयसम्म चलेछ र म चाहिँ योबाट धेरै टाढा रहेछु र कति ज्ञानका कुराहरूबाट म वञ्चित भएछु र कति मिठा वाचनको त्यो श्रृङ्खलाबाट म वञ्चित भएछु। मलाई कता कता अहिले ग्लानि भइरहेछ। म सहभागी हुन सकेको भए, मैले थाहा पाएको भए म नियमित पाठक वा श्रोता बन्ने थिएँ होला। तर जे होस्, आज नेपालजीको यो अभियानमा सहभागी हुन पाएँ, मलाई अवसर दिनुभयो। मैले केही वाचनहरू सुने र केही मन्तव्यहरू पनि सुने। असाध्यै मिठा लागेको छ। म आकर्षित भएको छु र यो लेखन शैली र यो लेखन कला अझै अगाडि बढोस्, यही नै शुभकामना दिन्छु। दसैँ तिहारको मुखमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद। धन्यवाद। डाक्टर लेख प्रसाद निरौला सर हुनुहुन्थ्यो छोटो सारगर्भित मन्तव्यका लागि। अबको मन्तव्यकै क्रमलाई म अगाडि जोड्न चाहन्छु। हामीसँग आज यस्ता विशिष्ट पाहुना हुनुहुन्छ जो नेपाली भाषाका विज्ञ हुनुहुन्छ। समालोचना क्षेत्रमा त उहाँले निकै नै राम्रो योगदान नेपाली भाषा साहित्यलाई दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। त्यसै गरी बिग्रदै गरेको नेपाली भाषालाई बचाउनु पर्छ भनेर निरन्तर सङ्घर्ष गरिरहनु भएका व्यक्तित्व हुनुहुन्छ डाक्टर खगेन्द्र प्रसाद लुइटेल सर। उहाँलाई आफ्ना सारगर्भित मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ अहिले म हेर्दै थिएँ, अहिले देखिनँ। मेरो प्रिय मित्र प्राध्यापक डाक्टर भीम खतिवडाज्यू लगायत यहाँ उपस्थित सबै साथीहरू नमस्कार। यहाँ अहिले देखेँ मैले यो आजको कार्यक्रमलाई चाहिँ मैले कार्यक्रम धेरैतिर धेरै पटक अब कतिचोटि कहाँ कति उपस्थित भइयो यसको कुनै हिसाब किताब छैन। यो गन्ने हो भने यो गनेर साध्य पनि छैन, भनेर साध्य पनि छैन। र यो सबभन्दा पहिला चाहिँ यो अहिले यो कोरोनाले हामीलाई धेरै दुःख दिएको छ भनेर पनि हामीले बुझेका छौँ, छ पनि। तर यसले अलिकति अवसर पनि दियो। यो चाहिँ यसरी अनेकतिरका मान्छे यो बेलुका रात परेका बेला आफ्नै कोठामा बसेर सबैजना टक्क यसरी गफ गर्ने वातावरण दिएको पनि यही कोरोनाले नै हो। र अर्को कुरो, हामी साँच्चै भन्ने हो भने फुर्ती फार्ती नगरिकन भन्ने हो भने हामी यो प्रविधि चलाउन भनेको यसो मोबाइल यसो थिचेर हलो नमस्कार यति मात्रै जान्ने भएका मान्छेलाई अहिले यो सारा प्रविधि मैत्री पनि बनायो यो कोरोनाले नै हो। त्यस हुनाले यो कोरोनालाई पनि हामी साह्रै धेरै गाली नगरौँ। धेरै गाली गर्दा फेरि आइहाल्छ कि भन्ने चिन्ता पनि हुन्छ। त्यस हुनाले यसलाई यतिकै राखौँ र यो जुम बनाउनेलाई चाहिँ हामी विशेष धन्यवाद दिउँ। किनभने यो जुम बनाइदिएर हामीलाई यसो हेर्नुहोस् ठक्कसँगले कोही धरान हुनुहुन्छ, कोही बैतडी हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, जम्मै यसरी देखा परेका छौँ। सबै आफ्ना आफ्ना घरका कोठामा बसेका छौँ आनन्दसँग। यो एउटा बडा यो राम्रो अवसर हो। तर यसमा पनि विशेष गरेर यो खालको यो कविता लेख्दै हरेक दिन एउटा वाचन गर्दै त्यसलाई बाहिर प्रसारित गर्दै अनि त्यस पछाडि 100 पुगेका दिन यो कार्यक्रम गरेको भनेको चाहिँ यस्ता प्रकारका कार्यक्रम अहिलेसम्म भएको चाहिँ मलाई चाहिँ थाहा छैन। अब कसैले गरेका छन् भनेदेखि भोलि पर्सि भन्नु होला मलाई ढुक्क छ यो कसैले नै गरेका छैनन्। किनभने यस्तो साह्रो धैर्यशील मान्छे हुन सक्दैन। मलाई पहिला यो त्यसोले यस्तो कार्यक्रम गरेकोमा म अत्यन्त खुसी छु। त्यसमा पनि म अझ थप खुसी त केमा छु भने म जहिले पनि जीवनमा विद्यार्थीलाई आफ्नो सम्पत्ति ठान्ने मान्छे हुँ। र मैले अहिलेसम्म यो तल स्कुलदेखि लिएर भन्यो भने 2032-33 सालदेखि लिएर अहिलेसम्म कति वर्ष भयो, यो सबै वर्ष मैले जीवन शिक्षण पेसामै बिताएँ। मैले त्रिभुवन विश्वविद्यालयमा पढाएकै पनि अब 3 दशकभन्दा अलिक बढ्दै भइसक्यो, अहिले अझै उतै गइसक्यो। धेरै प्रकारका विद्यार्थीहरू पढाइयो, धेरै प्रकारका सङ्गत गरियो। यहाँ एउटा गुरुकुलको कुरो पनि आयो, पिण्डेश्वरको गुरुकुल। कस्तो मलाई अहिले चाहिँ हेत्तेरिका म पनि पिण्डेश्वरको गुरुकुलमा कहिलेकाहीँ गएको भए हुने रहेछ नि उहिले भन्ने जस्तो पनि लाग्यो। किन यसरी सबै यसरी एकीकृत हुँदो रहेछ। तर म त्यसमा खुसी केमा छु भने पिण्डेश्वरका गुरुकुलका अधिकांश विद्यार्थीहरू
यहाँ कीर्तिपुरमा पनि पढ्न आएर उहाँहरूलाई हामीले पनि पढाएको हुनाले अब ढुक्क के भयो भने पिण्डेश्वर एउटा उत्पादन केन्द्र रहेछ र त्यहाँबाट उत्पादन भएका कीर्तिपुरतिर पठाउँदो रहेछ र तिनीहरूलाई हामी पढाउँदा रहेछौँ भन्ने हिसाबले यो एउटा गुरुकुल साझा गुरुकुल बनेकै हो। यसो हुनाले हामीले अन्यथा मान्नु पर्दैन। र यसमा मैले वीरेन्द्र नेपाल भाइलाई धेरै वर्ष भयो चिनेको। यो चिनेको अब ठ्याक्कै कति सालको ब्याच भन्न चाहिँ अब एउटा अन्यथा नलिनु होला, ठ्याक्कै यो ब्याच भन्न चाहिँ अब म अलि नसक्ने बेला भइसक्यो। त्यो बुढेसकालले छोरा होइन कि धेरै ब्याच भएर हो। म दुई प्रकारको कुनै म विद्यार्थीहरूलाई दुई प्रकारले चिन्छु। एक प्रकारले नामैबाट चिन्छु, अर्को प्रकार चाहिँ अनुहारबाट चिन्छु। कुन ब्याचको हो भन्ने चाहिँ त्यति धेरै थाहा हुँदैन। यो तपाईँहरू सबै हामीले भोगेको कुरा हो। र आज चाहिँ यहाँ गजब के भयो भनेदेखि वीरेन्द्र नेपाल भाइलाई भाइ भयो, त्यस पछाडि योगेन्द्र पौडेल, लक्ष्मी ढुङ्गेल, त्यस्तै यहाँ गोपीकृष्ण ढुङ्गाना भाइ पनि अघि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ मैले प्रत्यक्ष रूपमा एमएमा पढाएको मात्रै होइन, मैले एमएमा गाइड गरेकै विद्यार्थीहरू पनि हो। अब पढाउँदाखेरि र गाइड गर्दाखेरि अलिक फरक हुन्छ, किनभने पढाउँदाखेरि चाहिँ क्लासमा भनिन्छ, धेरैजना हुन्छन्, टकटुक हिँडिहालिन्छ। गाइड गरेका बेला चाहिँ अनि उसका सकारात्मक सबल दुर्बल पक्षहरू सबै कुरा थाहा हुन्छ। कहिलेकाहीँ यसो 2 पटक 4 पटक लेख्न भन्दाखेरि सर यो 4 पटक लेख्नु भने त यो त पिएचडी भन्दा नि बढ्ता भइहाल्यो भन्ने विद्यार्थीहरू पनि हामीले नभेटेका होइनौँ। गाइड पनि कति गरियो हिसाब किताब छैन, त्यो एमएका एमफिलका पिएचडीका इत्यादि। त्यसो हुनाले यहाँ थुप्रै विद्यार्थीहरू जस्तो गोपीकृष्ण ढुङ्गानालाई चाहिँ मैले पत्रकारिताको मास्टर्समा मैले गाइड गरेको हुँ। अरू 3 जना भाइहरू यहाँ अरू पनि हुनुहुन्छ। अब यहाँ त सबैजना, कल्पना काफले बहिनी अघि देख्दै थिएँ, सागरमणि भाइ यहाँ एकदम मुसुक्क हाँस्नुहुन्छ, उहाँ यामर बढी भनेर कहिलेकाहीँ यो बडा झुक्याइदिनुहुन्छ, उहाँ पनि भयो। दिपक नेपाली भाइ त अब सधैँ मुस्कानका साथ बस्ने मान्छे हो, यसमा कुनै कुरा भएन। र उहाँले अघि यी सबै यो देख्दाखेरि मलाई यति आनन्द लाग्यो कि यो हामी एउटा परिवारका बिचमा चाहिँ मजाले बसेर गफ गर्दैछौँ जस्तो लाग्यो। यो एउटा सबभन्दा आनन्ददायी क्षण वीरेन्द्र नेपाल भाइले जुटाउनु भएकोमा म अत्यन्त खुसी छु। र तपाईँले जुन प्रकारले यो कोरोना काललाई नै भनौँ या चाहिँ यो एउटा असहज परिस्थितिलाई सहज बनाएर कवितामा तपाईँले ध्यान लगाउनु भयो, यो अत्यन्त सराहनीय कुरा हो। यो साह्रै राम्रो काम हो। अब यहाँ म फेरि अर्को कुरा चाहिँ तपाईँका कविता 100 भएछन्, 99 सुनेको थिएँ मैले यहाँभन्दा अगाडि, आज एउटा सुने। त्यसो हुनाले म 100 सुन्ने पाठक हुँ, श्रोता हुँ भने यस्तो बेकारको ढाँट कुरा गर्नु हुँदैन। मैले तपाईँका केही कविता सुनेको छु, सबै सुनेको छैन। अघि रमेशजीले 25 भन्नुभयो, मैले चाहिँ 25 पुगेको छैन होला, त्यसो हुनाले मैले गनेको छैन। तर एउटा कुरा के भने उहाँ यो वीरेन्द्र भाइ त्यो बेलैदेखि धेरै जिज्ञासु मान्छे क्या। उहाँलाई मैले थेसिस गाइड गर्दाखेरि पनि उहाँ धेरै जसो चाहिँ जिज्ञासा त्यति नराखिकन यसो गर भन्दा गर्ने खालका विद्यार्थी हुन्थे। तर यी अहिले मैले 3-4 जना जुन एउटै लाइनमा देखिरहनु भएको छ, उहाँहरूको हरेक प्रकारका जिज्ञासा, यसो गर्दा के हुन्छ, उसो गर्दा के हुन्छ। मलाई त्यसो गर्दा साह्रै आनन्द लाग्छ क्या, किनभने विद्यार्थीले कमसेकम सिक्न खोज्यो। र जीवनमा एउटा मैले सिकेको पाठ के हो भने जीवनमा धेरै मान्छेसँग प्रतिस्पर्धा हुन्छ, तर कहिल्यै जिन्दगीभरि प्रतिस्पर्धा नहुने भनेको गुरु शिष्यको मात्रै हो। यो शिक्षक र विद्यार्थीका बिचमा कहिल्यै प्रतिस्पर्धा हुँदैन। विद्यार्थी जतिसुकै माथि गए पनि त्यो शिक्षकले चाहिँ यो तल झर्नुपर्ने भन्ने ठान्दैन, किनभने यो मेरो विद्यार्थी हो, यो मैले पढाएको हुँ। र त्यो विद्यार्थीले यसले पढायो मलाई ज्ञान दियो भन्ने नठाने पनि यो मेरो विद्यार्थी हो, यति माथि गयो भन्ने ठानिन्छ। त्यस हुनाले यहाँ प्रतिस्पर्धाको कुरो कहिल्यै पनि रहँदैन। त्यस हुनाले विद्यार्थी हाम्रो जहिले पनि सम्पत्तिका रूपमा रहन्छन्। र वीरेन्द्र भाइका केही कविता सुन्दाखेरि मलाई त्यो दुई प्रकारले, अब यहाँ मैले अलिकति कविताका कुरा पनि थोरै 1-2 मिनट मात्रै गर्छु, धेरै लामो त अब उहिले पढाउँदा पनि पढाएको छु, अब अहिले धेरै कुरा त गर्दिनँ। यो कवितामा अहिले एउटा लहर के आएको छ भने यो छन्द कविता र गद्य कविताका बिचमा एक प्रकारको द्वन्द्व आएको छ। यसलाई चाहिँ द्वन्द्वका रूपमा लिनु हुँदैन। चाहे त्यो छन्दमा लेखियोस् चाहे गद्यमा लेखियोस्, त्यो एउटा ढाँचा मात्रै हो। र विशेष गरेर चाहिँ यो कस्तो हुन्छ भने यो छन्द भन्ने बित्तिकै हामी के बुझ्छौँ भने यही शार्दुल विक्रीडित मन्दाक्रान्ता इत्यादि मात्रै छन्दका कविता हुन्, अरू चाहिँ छन्दका होइनन् भन्ने बुझ्छौँ। यो भ्रमबाट हामी पहिला मुक्त हुनुपर्छ। यो छन्द भन्ने कुरा मूल रूपमा 3 प्रकारका हुन्छन्। एउटा लोक छन्द, उहिलेदेखि लोकमा चलेकै छ, झ्याउरेदेखि इत्यादि विभिन्न छँदैछन्। अर्को शास्त्रीय छन्द, शास्त्रीय छन्दमा पनि वाणिक र मात्रिक जुन 2 प्रकारको हुन्छ, त्यो जाति र वृत्त भन्ने जुन भनिन्छ, त्यसमा चाहिँ यी अहिले विभिन्न नाम गरेका छन्दहरू भए। र अर्को मुक्त छन्द,
यो मुक्त छन्द चाहिँ छन्द होइन, गद्य कविता हो, यो निबन्ध हो इत्यादि भन्ने मान्छेहरू हुन्छन्। त्यसो होइन। त्यो लोक छन्द भए पनि, शास्त्रीय छन्द भए पनि र गद्य छन्द भए पनि यी छन्दोबद्धताका एउटा ढाँचा हुन्। र यो कविता छन्दोबद्ध हुँदाखेरि चाहिँ बडो स्तरीय गतिलो हुने अनि गद्यमा लेखिँदा कम हुने भन्ने मानसिकताबाट हामी सबैजना मुक्त हुनुपर्छ। भाव के दिएको छ त्यसले, अघि बडा राम्रो कुरा गर्नुभयो हाम्रो रमेशजीले, भाव सौन्दर्य छ कि शिल्प सौन्दर्य छ कि, उहाँले वाचनका कुरा पनि गर्नुभयो। वास्तवमा वाचन एउटा पाटो हो, तर कहिलेकाहीँ यस्तो बनाइदिन्छ त्यो वाचन कलाले। यहाँ हाम्रो अघि दिपा भट्टराई बहिनी अहिले खोइ हिँड्नुभयो कि के हो भने, उहाँले वाचन गर्ने अनि केही अरू साथीहरूले वाचन गरेको देख्दाखेरि चाहिँ यो कविता त साह्रै कायदा पो हो भन्ने एक थरी श्रोता, एक थरी पाठक पनि हुन्छन्। किनभनेदेखि वाचन भनेको त बाफरे बाफ क्या कविता भन्छन्। यो यो गीत एउटाले रचना गर्छ, त्यो रचनाकारको जानकारी हुँदैन। फलानाको नारायण गोपालको गीत फलानाको गीत मात्रै भन्छौँ हामी, त्यो वाचन गर्नेको मात्रै हामी, गाउनेको मात्रै भन्छौँ कहिलेकाहीँ। त्यो स्थिति पनि रहन्छ। तर वाचन, कवितामा वाचन एउटा पक्ष हो, त्यसले लयात्मकता दिँदाखेरि मान्छेलाई श्रुति मधुर जुन आउँछ त्यसले चाहिँ एउटा आनन्द दिन्छ। तर वाचन मात्रै सबै थोक हो भन्ने मानसिकताबाट चाहिँ फेरि मुक्त हुनुपर्छ है। यो चाहिँ वीरेन्द्र भाइलाई मैले किन अहिले यो भन्दैछु भने, यो बेला राम्रा राम्रा प्रशंसाका कुरा मात्रै गरिदिँदाखेरि सबैलाई मनपर्छ। तर प्रशंसा गरे धेरै भनेदेखि विचार गर्नुपर्छ कि मेरो पछाडि केही गडबड छ कि क्या, धेरै प्रशंसा गरे भन्ने पनि आउन सक्छ। त्यसो हुनाले आलोचना गरे भनेर आत्तिनु हुँदैन। जीवनमा आत्तिनु, पात्तिनु, मात्तिनु र तात्तिनु स्वास्थ्यका लागि खराब हुन् भन्ने मान्छे हो म। त्यसो हुनाले यो आलोचना गरे भनेर आत्तिनु हुँदैन। जति आलोचना हुँदै जान्छ त्यसबाट सिक्दै गइन्छ क्या। र यहाँ अहिले 100वटा कविता, म बडा आनन्द लाग्यो। 100वटा कविता, ती 100वटा कविता 100वटै कविता उस्तै छन् भनियो भनेदेखि र कसैले हामीले प्रशंसा गरिदिउँ, यो मेरो साथी हो रिसाउँछ त्यसो हुनाले प्रशंसा गरिदिइहालौँ, यो मेरो विद्यार्थी हो रिसाउँछ प्रशंसा गरिदिइहाल्यौँ भन्यो भने यो गलत हुन्छ। लक्ष्मीप्रसाद देवकोटाका या संसारमा ABCD XYZ जुनसुकै भाषाका ठुलाभन्दा ठुला साहित्यकारका पनि लेखे जति सबै सिर्जना उत्तिकै स्तरीय हुँदैनन्। र त्यति मध्येबाट छानेर 100वटा कवितामा जम्मा जम्मी 10वटा, अझ त्योभन्दा पनि कम 5वटै मात्रै पनि त्यो शाश्वत प्रकारका सधैँभरि रहने खालका कविता भयो भने त्यति 5वटा कविताले बाँचिन्छ। 100वटा, 200वटा, 2000वटा कविताले बाँचिने होइन। त्यसो हुनाले अहिले लेखिएका कविताहरू सबै मैले नपढेको हुनाले, त्यो चाहिँ नसुनेको हुनाले मैले यी कविता यस्तै स्तरका छन् म भनेर भन्न सक्दिनँ। तर ती 100वटा कविता मध्येमा अब सङ्ग्रह निकाल्ने कुरा एकदम राम्रो। अघि भाइले पनि भन्नुभयो, त्यो हाम्रो दिपक भाइले त अझ साङ्गे गर्ने भन्नुभयो। अब साङ्गे गरिसकेपछि फेरि अर्को फेरि स्थापना गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यसलाई साङ्गे नभनेर यो बिचमा यसो एकछिन आरती गरेको मात्रै बुझेर यसलाई अगाडि बढाउँ। किनभने साङ्गे गरेपछि सकिहाल्यो कुरो, त्यतातिर नलैजाउँ अहिले। किनभने यस्तो ऊर्जाशील भाइलाई साङ्गे गरिदिने अहिले बेला भएको छैन हाम्रो। उहाँलाई अझै अगाडि बढ्न दिउँ। र यो जति कविता हेर्नुहोस्, तपाईँले आफूले पहिला यसमा अब तपाईँले सङ्ग्रह निकाल्नुहुन्छ, निकाल्नुपर्छ, मेरो पनि शुभकामना छ, निकाल्नुहोस्। तपाईँलाई मेरो एकदम सहयोग पनि रहन्छ। तर सङ्ग्रह निकाल्दाखेरि म 100वटै यसै एकै ठाउँमा राख्छु, यी सबै उस्तै छन् भन्ने ठान्नुभयो भने चाहिँ त्यो भ्रम हुन्छ क्या। कहिलेकाहीँ आफूले छान्ने यी भनेर क्रम निर्धारण गर्ने र त्यसको अलि जान्ने मान्छेलाई पनि यी कविता यति मध्येबाट मैले यी 100वटाबाट मैले चाहिँ 50वटा छाने, अब तपाईँले यसमध्येबाट 25वटा छानिदिनुहोस् न भन्न पनि सक्नुपर्छ। किनभने त्यो आफूलाई राम्रो लागेका, आफ्ना कुरा आफूलाई सधैँ राम्रो लाग्न नि सक्छ क्या, यो खराब बानी हुन्छ नि त। त्यसो हुनाले अर्कालाई पनि लिनुपर्छ। र 25वटा 30वटा कविता मात्रै पनि राम्रा स्तरीय भयो भने त्यो पुग्यो क्या। किनभने त्यो छन्दमा शब्द खेलाएर, अब जस्तो के भने एउटा रस खोजो, अब मसजस्त गुरु अन्तमा छ तपाईँको शार्दुल विक्रीडित भन्ने एउटा घोक्यो, अनि म सज, अब यहाँ चाहिँ यो चाहिँ 3वटा दीर्घ, 3वटा के हुँदा दीर्घ हुन्छ भनेर यसरी कनीकुथी मात्रै गर्न थालियो भने चाहिँ छन्दबद्ध कविता बन्दैन। तर वीरेन्द्र भाइको त्यस्तो म देख्दिनँ। वीरेन्द्र भाइ निकै सहज रूपमा अहिले निकै अगाडि बढिसकेको, सुरुमा अलिअलि कनीकुथी गर्ने परिस्थिति आए पनि अहिले धेरै अगाडि बढिसकेको मैले बुझेको छु। उनको कवितामा चाहिँ त्यो मैले जतिवटा सुनेको छु त्यसमा चाहिँ भाव सौन्दर्य पनि राम्रो देखिएको छ, शिल्प सौन्दर्य पनि छ। वाचनको कुरा मैले धेरै गरिनँ, किनभने वाचन भनेको अहिले मैले वाचन गरेँ भने साह्रै खराब हुनसक्छ, त्यही कुरा अर्को कुनै राम्रो वाचकले वाचन गर्नुभयो भने साह्रै उत्तम हुनसक्छ। त्यसो हुनाले यो वाचन चाहिँ एउटा पार्ट मात्रै हो। त्यसो हुनाले अब अहिले चाहिँ जति कविताहरू छन् जति छन् तिनीहरूलाई एउटै पारेर
निकाल्ने पनि काम प्रयत्न गर्नुहोस् र तपाईँका कविता चाहिँ कतिपय विद्यार्थीहरूलाई गाउनका विद्यार्थीहरूलाई सुनाउनका लागि पनि उपयोगी देख्दैछु म। तपाईँले व्याकरणका कुराहरू पनि कहिलेकाहीँ गरिरहनु भएको छ, यो हेरिराखेको छु म। विद्यार्थीहरूले उन्नति गर, म धेरै फेसबुक चलाएर धेरै बस्ने मान्छे होइन, तर मैले चिने जानेका विद्यार्थीहरू चाहिँ देखियो भने यसले के गरेछ त अहिलेसम्म, मैले यसलाई पढाउन सकेछु कि सकिनछु भनेर म अलिकति हेर्छु र राम्रो काम गरेछ भने मैले कायदा गरेछु भन्ने कहिलेकाहीँ आफै मुसुक्क हाँस्छु क्या। अब एक्लै हाँस्नु भनेको फेरि खराब हो भन्छन्, तर एक्लै हाँस्न सक्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो ठान्छु म फेरि। किनभने एक्लै त्यो आत्मगौरव हुनु पर्यो नि, यो मैले पढाएको भाइ हो, यसले यसो गर्यो, यो बहिनी हो यसो गर्यो भन्ने। त्यसैले यति गरेर अब यो चाहिँ एउटा अत्यन्त सान्दर्भिक कार्यक्रम गर्नुभयो भाइ, यसलाई साङ्गे नबनाउनुहोस्। यो बिचमा एकछिन यो आरती मात्रै हामीले गऱ्यौँ आज, तपाईँहरूले सबैजनालाई यसो भेटघाट गराउनु भयो, यसो प्रसाद फुलपाती यतायति चढाउनु भयो, ठिक छ, यो राम्रो कुरा हो। तर यसलाई अझै निरन्तरता दिनुहोस् र धेरै सङ्ख्यामा कविता लेख्नुहोस्, तर सङ्ख्याभन्दा गुणलाई बढी महत्त्व दिनुहोस् र ती सङ्ख्याबाट पनि गुणात्मक ढङ्गबाट ती कविताहरू छान्नुहोस् र निकाल्नुहोस्। अब त्यो भयो भने चाहिँ साह्रै राम्रो हुन्छ, तपाईँको त्यो हुन्छ पनि, मलाई पुराका पुरा विश्वास छ। यति गर्नुभयो भने तपाईँको उन्नति पनि हुन्छ, प्रगति पनि हुन्छ। र मलाई आज अर्को एउटा खुसी के लाग्यो भनेदेखि यो त्यतिखेर अब गाइड गरेका बेलामा पढाएका बेलामा विद्यार्थीहरू अब यसो बिस्तारै आएर सर यसलाई कसो गरौँ के गरौँ भनेर यसो बडा नरम पाराले अलिकति 1 मिनट 1.5 मिनट मात्रै बोल्ने गर्दाखेरि पनि होइन यिनीहरूले बोल्न कतिको सिकेका छन् मैले थाहा पाएको थिइनँ। आज त यहाँ एक जाजोलले मान भइसकेछन् बोल्नलाई। योगेन्द्र पौडेल भाइ त्यत्तिकै बोल्न थाल्नु भएको छ। अब वीरेन्द्र भाइ झनै अब त्यो वाचन, यो बोल्नु र वाचन भनेको मैले फरक कुरा गरेको हो। त्यसो हुनाले तपाईँहरूको यो कला पनि सिकेछ। तर अलिकति अर्को एउटा हाम्रो दीपक भाइ त अब त्यसै पनि झन् मुस्कानका साथ बोल्नुहुन्छ, उहाँको कुरा भएन। यहाँ अरू जाने यता डिपी दाहाल भाइ हुनुहुन्छ, म सबैजना यहाँ अनुहार देख्दाखेरि मलाई एकदम आनन्द लागिरहेको छ क्या। एकदम चाहिँ बोल्नलाई अलिक बढाउँ कि अलि चाहिँ नरोकौँ कि एकछिन यिनीहरूको अनुहार हेरेरै कुरा गरौँ कि भन्ने यस्तो प्रकारको फिलिङ भएको छ। र अघि दीपक भाइले साह्रै राम्रो एउटा कुरा के गर्नुभयो भने यो नेपाली भाषालाई माया गर्ने व्यक्तिहरूको जमात हो र यो गुरुकुल सबभन्दा महत्त्वपूर्ण हो। त्यस हुनाले म सबैले अहिले यो भाषाका विभिन्न सन्दर्भहरू छन्, बिग्रेका कुराहरू छन्। आज म भाषाका कुरा धेरै गर्दिनँ। भाषा हाम्रो मानक भाषा चाहिन्छ, हामीलाई स्तरीय भाषा चाहिन्छ, यो हामीले भनेका छौँ, हामीले गरेका पनि छौँ। हामीलाई त्यो इम्बोस नम्बर पनि अङ्ग्रेजीमा चाहिँदैन, नेपालीमा चाहिन्छ, हामीले भनेका छौँ, यी भनिरहन्छौँ। यी कुराहरू निरन्तर हुन्छन्। तर भाषा भनेको हाम्रो पहिचान हो। त्यस हुनाले यो भाषा प्रेमीहरूको समूह, अघि दीपक भाइले भनेको यो वाक्यलाई मैले फेरि दोहोऱ्याएँ, यो नेपाली भाषालाई माया गर्नेहरूको समूह जमात हो। जब भनिसकेपछि हो यो एउटा जमात बनाऊ। तर यसलाई ग्रुपिजम भनेर जुन हामी यो कुनै नेपालीमा राम्रा शब्द हुन्छन्, अङ्ग्रेजीमा लाने बित्तिकै यसलाई ग्रुपिजम भन्न थाल्यो भने फेरि यहाँ त देब्रे दाहिने अनि तलतिर मास्तिर अनि भर्खरका बुढापाका इत्यादि अनेक प्रकारका ग्रुप हुन सक्छन्। यस्तो ग्रुपिजम गर्ने होइन। भाषा चाहिँ हाम्रो पहिला पहिचान हो। त्यो पहिचानलाई जोगाउँ। यही भाषाकै माध्यमबाट आज हामी खेलिराखेका छौँ, यही भाषाकै माध्यमबाट हामी जीविका चलाइराखेका छौँ। यसैमा हामी सपना देखिराखेका छौँ। जुन भाषामा हामी सपना देख्छौँ, रातभरि सपना देख्छौँ, त्यही भाषामा बिहान उठेदेखि बेलुकासम्म अर्कालाई गाली गर्न पनि त्यही भाषा प्रयोग गर्छौँ र त्यही भाषालाई गाली गर्न पनि त्यही भाषामा गाली गरिराखेका हुन्छौँ भने त्यो अन्तिम काम चाहिँ हामी नगरौँ। राति सपना पनि देखौँ, दिनभरि आफ्नो यही भाषामा कुरा पनि गरौँ, तर अन्त्यमा चाहिँ त्यही भाषालाई गाली गर्ने काम चाहिँ हामीले बन्द गऱ्यौँ भनेदेखि हाम्रो भाषा समृद्ध हुन्छ। नेपाली भाषा स्वयंमा समृद्ध छ, त्यो हाम्रो पहिचान हो। यति भनेर त्यो फेरि एकचोटि यो वीरेन्द्र नेपाल भाइले यसलाई निरन्तरता दिनुहुनेछ, सङ्ग्रह निकाल्नुहुनेछ। फेरि छिट्टै सङ्ग्रह निकालेर फेरि हामीलाई यो मैले त सङ्ग्रह पो निकालेँ अहिले भनेर फेरि आउनुहुनेछ। त्यतिखेर हामी झन् खुसी हुनेछौँ। यहाँ अघि कस्तो कायदा कुरा गर्नु रमेशजीले, विद्यार्थीलाई पो लेख्न थाले भनिसकेपछि मैले अब कान समाउने भन्दा अलि माथिल्लो उमेरमा आएको हुनाले कान समाउने भन्दा बढ्ता गाली पनि गरियो होला। किनभने म त्यति विद्यार्थीसँग साह्रै नजिक भएर विद्यार्थीलाई लोलोपोतो देखाउने शिक्षकभित्र अलिक पर्दिन भन्छन् होला पनि।
किनभने म विद्यार्थीसँग ठिक्क कुरा गर्ने, यो यसो गर यसो गर यसो गर भन्ने, त्यहाँभन्दा बढ्ता गरेर ती धेरै व्यवहारिक कुराहरू नगर्ने। फेरि शोधमा चाहिँ म अलि बढी स्पष्ट रूपमा इन्दिरा दाहाल बहिनी यता, मैले अर्को गाइड गरेको चेली यता देख्दैछु भनिसकेपछि यो भनेको एउटा, यो आजको जमघट भनेको साह्रै एउटा प्रकारको एउटा पारिवारिक जमघट जस्तो लाग्यो क्या मलाई नि। अत्यन्त त्यस हिसाबले पनि म अति खुसी छु। यसो हुनाले त्यो पढ्दा के गरियो भन्ने होइन कि त्यस पछाडि के गरियो। पढ्दासम्म त त्यो औपचारिक डिग्री लिउन्जेलसम्म पढियो, लेखियो, थेसिस लेखियो, के गरियो इत्यादि गरियो। त्यसभन्दा पछाडि के गरियो भन्दाखेरि अब अहिले इन्दिरा दाहाल बहिनीका नि म बेला बेला कविता सुनिराखेका हुन्छु, बडा राम्रो राम्रो तरिकाले उद्घोषण गरिराखेको देख्छु, बडा आनन्द लाग्छ। वीरेन्द्र भाइले कविता लेखेको, योगेन्द्र भाइ सबैजना, मैले यहाँ नाम एक दुईजनाको चाहिँ अलिक फटफट किन लिएँ भनेदेखि त्यो गाइड गरेकाको चाहिँ नाम फट्ट आउने अनि अरूको चाहिँ नाम आउन एकछिन पर्खिनु पर्ने हुन्छ क्या त्यो। किनभने गाइड गर्दाखेरि चाहिँ उनीहरूलाई धेरै पटक गाली गरेको हुन्छ, धेरै पटक गाली गर्दाखेरि चाहिँ त्यो उनीहरूले पनि सम्झिने र आफूले पनि सम्झिने स्थिति रहन्छ। यति भनेर ल आज वीरेन्द्र नेपाल भाइ तपाईँले अत्यन्त राम्रो काम गर्नुभयो। तपाईँले यो समयको साह्रै राम्रो सदुपयोग गर्नुभयो। तपाईँका कविताबाट अन्तिममा म भन्छु, तपाईँले राम्रा राम्रा कविता छानेर सबैमा लोभ गरियो भने कहिलेकाहीँ त्यो बिग्रन्छ पनि। राम्रा कविता छानेर त्यो वाचन भन्दा पनि, वाचन एउटा पाठ हो, पछि वाचन किताबमा आइसकेपछि वाचनले त्यहाँ त्यति महत्त्वपूर्ण भूमिका खेल्दैन। त्यसमा शब्द सौन्दर्य, भाव सौन्दर्य र त्यसले दिने जुन मूल कुरो भने नि गुणार्थ भन्छौँ नि हामी, त्यो चाहिँ के दिएको छ, यी कुराहरू चाहिँ हामीले पछि प्राप्त गरौँ। त्यसो भयो भने तपाईँका यो 100 दिन पक्कै खेर जाँदैन, अवश्य खेर जाँदैन। म अत्यन्त खुसी छु। तपाईँलाई पुनः शुभकामना, एकदम बधाई। र यी सबैजना आज जति भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू देखेँ, तपाईँहरू हो मेरो सबभन्दा ठुलो सम्पत्ति। मलाई पैसामा त्यति धेरै मोह छैन। अब तपाईँहरूको जुन मैले सम्पत्ति आर्जन गरेको छु, तपाईँहरूको अनुहार हेरेँ। सबैजनालाई यो दसैँ, तिहार, छठ, यी जे हाम्रा जे चाडपर्वहरू छन्, अब अहिले त टिको लगाउन जाने अवस्था पनि छैन। यस्तै उस्तै पर्यो भने जुम्मै टिको लगाउँला, केही छैन। जुम्मा यसो गरौँ टिको लगाएर यसो गरेर पनि मानौँ। अब यो कोरोना के हो भन्ने कुरो त्यो खै अब यो पनि जम्मै भन्छन्। अब त्यसलाई छुट्याउँदाखेरि को रोना भन्नेतिर जानुपर्ने स्थिति पनि छ। त्यो एकै ठाउँमा जोड्दाखेरि पनि त्यही हो। भाषाको खेल भनेको यस्तै हुन्छ। कहिले योग गर्दा के हुन्छ, वियोग गर्दा के हुन्छ, यस्तै हो। त्यस कारणले अहिले हामी सुरक्षित रहौँ, सबै स्वस्थ रहौँ, सुरक्षित रहौँ, सकेसम्म सुरक्षित रहौँ। अब घरबाट बाहिरै ननिस्क्यौँ, केही पनि नगरौँ भने त के खानु भन्ने कुरा पनि सँगै आउँछ। पसलमा जाँदा पनि आउँछ भन्छन्। अब पसलमा पनि नजाने हो भने त अब केही उपाय छैन। त्यस कारणले नआओस् भन्ने कामना गरौँ। आइहाल्यो भने यस्तालाई म ठिक लगाइदिन्छु भनेर त्यसलाई चाहिँ ठेलठाल पारेर कुदाउने काम गरौँ। यति गरेर हामी स्वस्थ रहौँ, सुरक्षित रहौँ। सबै यो चाडपर्वको शुभकामना भन्दै म यो मेरो चाहिँ हाम्रो एउटा बानी छ, त्यो चाहिँ अब मैले विद्यार्थीहरू भएका बेला त भन्नुपर्छ। यो 2 शब्द यहीँ टुङ्ग्याउँछु भन्ने कुरा नगरौँ। किनभने 2 शब्द त उठेँ बसेँ भन्दा सकिहाल्थ्यो, आएँ गएँ भन्दा सकिन्थ्यो। त्यस कारणले यस 2 शब्दलाई हामी गलत गर्छौँ कहिलेकाहीँ। अब कहिलेकाहीँ अनि अलिकति यो हाम्रो योगेन्द्र भाइले उद्घोषण राम्रो गर्दै नै धन्यवाद दिन चाहन्छु भन्ने त्यो चाहने काम नगर्नुहोस्, दिइहाल्नुहोस् न। भरे अब यहाँ हिँड्नु बसेका छौँ हामी, भोलि दिन चाहन्छु भन्नुहुन्छ, दिइहाल्नुहोस्, अहिले नै दिनुहोस्। भोलि पर्सि त्यो किन बाँकी राख्नु, भोलि पर्सि फेरि भेट हुन्छ कि हुँदैन के हुन्छ होइन। त्यसो हुनाले यो चाहने काम चाहिँ चाहेको कुरा होइन, त्यो चाहिँ गरिहाल्नुपर्छ। त्यसो हुनाले मेरो चाहिँ यो चाहिँ अहिलेसम्म धेरैतिर बोलेका मध्येको निकै छोटो भनाइ यही टुङ्ग्याउँछु। सबैको जय होस्, कल्याण होस्। धन्यवाद, नमस्कार। मजा आयो। धन्यवाद गुरु। मैले गरेको गल्तीप्रति क्षमा चाहन्छु। धन्यवाद दिन्छु धेरै धेरै नै। फेरि पनि चाहन्छु आयो। क्षमा माग्छु। धन्यवाद दिन्छु धेरै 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 नै। आज मलाई वास्तवमै गुरुले पढाइरहनु भएको छ कि कीर्तिपुरको त्यही क्लासहरूमा भने जस्तो लागिरहेको छ। आज मैले क्लास लिइरहेको छु जस्तो पनि लागिरहेको छ। अत्यन्त मिठो संयोग मान्नुपर्छ। हामीले वरिष्ठ भाषाविदलाई भेटायौँ, आज उहाँको मन्तव्य पनि सुन्यौँ। यसै गरी अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीसँग आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ, जो भाषाविद हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, डाक्टर भीम खतिवडाज्यू। उहाँलाई आजको कार्यक्रममा मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक योगेन्द्र पौडेलजी। मलाई सुन्दै हुनुहुन्छ नि? ठिक छ सर, ठिक छ। योगेन्द्रजी धेरै धन्यवाद। कवि वीरेन्द्र नेपालको शतक साधनाको विद्युत सभाका सभाध्यक्ष प्रिय मित्र योगेन्द्रजी, आजका मूल्य कवि वीरेन्द्र नेपालज्यू, त्यो बेलामा अलि पगितो पढ्नलाई जानुभएको चाहिँ क्या 49-51 को समय नेत्रयटन र दुर्गा बहादुर घरती, रमेश घिमिरे, भीम खतिवडाहरूलाई पढाउने बेलामा खगेन्द्र सर भन्ने लाग्यो। र खगेन्द्र सर अभियन्ता, भाषाका अभियन्ता, वरिष्ठ समालोचक प्राध्यापक डाक्टर खगेन्द्र लुइटे सर, रमेश सर, यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, सबैभन्दा धेरै त कविमनहरू, मैले बोल्ने कुरा दीपकजीले आदि अघि नै तड्काउनु भयो र बाँकी रहेको कुरा मैले यति बेरसम्म खगेन्द्र सरका कुरा त सुनेको थिएँ, यसभन्दा अगाडि पनि कक्षामा सुन्न नपाएको भए पनि धेरै पटक उहाँका लेखनको कुरा मात्रै होइन, उहाँको चाहिँ अन्तर्वार्ताहरू वा अरू कुरा सुनेका थिएँ। यति मिठो शैलीमा बिल्कुल कुनै पनि अरू अन्य विषयतिर नगइकन आफ्नै साथीभाइहरू, खास गरी भाइ पुस्तालाई जसरी मन साट्नु भयो, खगेन्द्र सर प्रति पनि म आभारी छु। सबैभन्दा ठुलो कुरा त आज हाम्रा भाइ, हाम्रा साथी, हाम्रा कवि मित्र वीरेन्द्र नेपालको कवित्वको पहिलो कसीको कार्यक्रममा हामी, यद्यपि दीपक सरले अघि भनि नै सक्नुभयो, धेरै पटक वाचनबाट लेखनमा परिष्कार गर्दै आएका कवि वीरेन्द्र नेपालका धेरै कविता सुने भनेर भनिरहनु पर्दैन भन्नुभयो खगेन्द्र सरले, एकदमै ठिक। मैले आधा दर्जन भन्दा बढी कविता सुनेको रहेनछु र तर थोरै थाली पुलाका न्यायन सितो छामेर कसौडीको भात पाकेन भनेर आमाले भने जस्तै उहाँको कवित्व माथि आजका सभापति हाम्रा निष्प्रभजीले गरेको एउटा टिप्पणीमा मेरो थोरै असहमति, आपत्ति होइन, खगेन्द्र सरलाई साक्षी राखेर आज हामीले यो कुरा भन्न बडो रमाइलो भएको छ। कोरोनाले बनाएका कवि भन्नुभयो, मेरो यसमा आपत्ति नै त नभनौँ, यसमा मेरो असहमति छ। किन असहमति छ भने कवि वीरेन्द्र नेपाललाई धरानले जन्माएको हो। यसो भनौँ, कोरोनाको कहरले चाहिँ बिउजाएका थियो, निधाएका थिए उनी अलि ओरपर अरू कुरामा व्यस्त थिए। जीवनको व्यस्तता हामी सबैलाई थाहा छ, तर कोरोनाको कहरले प्रिय कवि वीरेन्द्रलाई बिउजाएको। पहिलो कविता नेपाल 1959 सालमा सुनसरी जिल्ला स्तरीय प्रतियोगितामा तृतीय स्थान प्राप्त गरेको कविता हो वीरेन्द्रजीको। र उहाँले धेरै समयसम्म कविता छाप्नु भएन। कविता छापेको चाहिँ यही 100 भित्रकै लहरमा सायद मलाई लाग्छ यो 77 भदौतिर चम्कायो नेपाल यो भनेर त्यो शीर्षकको कविता, यो पनि शार्दुलकै थियो। अरू त हामीले उहाँले यो शतक जुन छ कविताको रचनाको र वाचनको शतक आज जुन पुरा हुँदैछ त्यो चाहिँ निरीह जनताबाट प्रारम्भ भएर आज उहाँले नै वाचन गरेको विनित वचनसम्म पुग्दाका 100वटा कविताका कुरा हामीले अघि नै मित्रहरूले भनिसक्नु भएको छ। त्यसैले धरान खै नेपालहरूलाई अलि बढी थाहा हो कि दीपकजीले पनि गालामा हात लगाउनु भएको छ। तपाईँको एउटा क्षेत्र आफ्नो स्पष्ट छ, तपाईँलाई कुनै चिन्तै गर्नु परेन। अझ आज त दिपाजी र जानुकाजीलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निष्प्रभजी आफ्नो ठाउँमा हुनु नै हुन्छ। खास गरी अहिले एउटा भ्रम छ, अब खगेन्द्र सर जस्तो स्पष्ट वक्ता सरका अगाडि यो कुरा चाहिँ साथीहरूसँग भन्नु ठिक। दिपाजी र जानुकाजीले को साक्ष्यमा यहाँहरूले जुन मेहनत गर्नुभएको छ, जुन कला छ, कतिपय ठाउँमा चाहिँ अब यो हामी वाचन नगर्नेहरूलाई त भन्न सजिलो छ नि, सल्लाह दिन साह्रै सजिलो हुन्छ, काम गर्न अप्ठ्यारो हुन्छ होइन। अभ्यास नपुग्दा पनि वाचनमा, खास गरी जानुकाजीको वाचनमा चाहिँ कतिपय ठाउँमा गति यति यसरी सुन्ने मान्छेले भनिदिउन् भन्ने लाग्दैन।
वाचकहरूलाई, तर यहाँहरूलाई चाहिँ हाम्रै घर परिवारका सदस्यको रूपमा लिया हुनाले गर्दा यति चाहिँ भन्न मिल्छ। अलिकति 1-2 पटक अभ्यास गरेर सार्वजनिक गरिदिने कविताहरूमा चाहिँ थोरै मेहनत गरिदिनु होला। सडकधारा यसै पनि लामो छन्द नै हो र आज हामीले मन्दाक्रान्ता, शार्दुल र सडकधारा यी कविताहरू सुन्यौँ। आज सुनेकै कविताहरूका माध्यमबाट पनि वीरेन्द्रजीको कवित्वको मूल्याङ्कन मजाले गर्न सकिने अवस्था पनि छ। अघि नै कुरा भयो प्रतिभा, व्युत्पत्ति र अभ्यास, जुन हामीले पूर्वीय समालोचनामा, साहित्यशास्त्रमा कवि बन्नका लागि, कविता निर्माणका लागि आवश्यक तत्त्व भनेर सामान्यतया जानिराखेका छौँ। प्रतिभा भइराखेका मान्छे विभिन्न समस्याले, अवस्था विशेषले, व्यवहारको अनेक प्रकारका चापहरूले गर्दा बारम्बार अभ्यास गर्न पाउँदैनन्। कतिपय मान्छेहरूमा व्युत्पत्तिको त्यो चाहिँ अलिकति अभाव बन्छ। त्यसैले शब्दहरूको सङ्कलन गर्दा गर्दै कविता बिग्रन्छ अनि जसै तसै आउन थाल्छन् अनि धरानैमाबाट कविता टुङ्ग्याउनु पर्छ। मेरो एउटा आग्रह छ वीरेन्द्रजी, तपाईँका कवितामा हामीले सुन्यौँ, योभन्दा अगाडि सुन्दै आएका कवितामा पनि सरसता छ, सरलता छ, प्रभावकारिता, प्रभावोत्पादकता छ, सम्प्रेषणीय छन् कविताहरू, सौन्दर्य चेतना छ, समाज परिवेश छ, हाम्रो माटो छ, हाम्रो प्रकृति छ। प्रकृति त हाम्रो मात्रै नभनौँ, प्रकृतिको खानीमै, प्रकृतिकै काखमा छौँ, त्यसैले हाम्रो प्रकृति भन्न मिल्छ। विसङ्गत वर्तमानको स्पष्टीकरण छ, त्यसपछि वर्तमानलाई चाहिँ, विसङ्गत वर्तमानलाई तपाईँले चाहिँ मजाले सिस्नो पनि लगाउनु भएको छ कतिपय ठाउँमा, र उज्यालो भोलिको चेतना पनि छ। यो कुराले तपाईँका कविता मगमगाएका छन्। र एउटा कुरा चाहिँ म यो सल्लाह दिन बडो सहज हुन्छ, मानक शब्दको रूप कतै पनि नबिग्रियोस् भन्ने कुरामा एकदमै सचेत रहनुहोला। अघि साथीहरूले भने जस्तै, हाम्रो खगेन्द्र सरले भने जस्तै 100वटा कविताबाट कुनै एउटा नाम, मलाई लाग्यो सृष्टि, स्रष्टा र सृष्टि नै राम्रो हुन्छ कि जस्तो लाग्यो। हामीले त सल्लाह मात्रै दिने हो। पद्य कवितामा कविता हुनका लागि छन्द शैली हो, यो रूप पक्ष हो। त्यसैले कला पक्ष, यसको सार पक्ष, भाव पक्ष, अभिव्यञ्जनाको पक्ष, माधव घिमिरे र देवकोटालाई सम्झिएर हामीले आदर्श मान्ने नै तिनै कवि छँदैछन्। त्यसैले मानक शब्दहरूको रूप बिगारेको पाइन्छ कविहरूले, अनि अनुप्रास मोहले अघि मैले भने जस्तो जसै तसैको प्रयोग गरेको पाइन्छ। त्यसैले भावाभिव्यञ्जनाको पक्ष सुन्दर रहोस्, व्यङ्ग्यात्मकता रहोस्, बिम्ब रहोस्, त्यसो भनेर हिजो आजका यो अन्तर्लयात्मकता मुक्त छन्दका कविहरूले चाहिँ प्रयोगका नाममा अनेक थरी जन्जाल, शब्दको जन्जाल जुन प्रयोग गर्छन् त्यस्तो खालको भन्या होइन। प्राकृत बिम्बहरू हामीसँग कति छन्, कति। यहाँले कवितालाई सुन्दर बनाउनलाई त्यस्तो प्रयोग गरिदिनु होला, अझै सुन्दर बनुन् कविताहरू, होइन? त्यसैले कवितामा सौन्दर्य चेतना जति राम्रो हुन्छ, त्यो कला पक्ष जति राम्रो हुन्छ, भाव पक्ष जति राम्रो हुन्छ, त्यसलाई छन्दले बाँधेर प्रस्तुत गरिएको जुन त्यो शिल्प पक्ष अथवा शैली पक्ष हो, त्यसले वाचनको परीक्षण हो। वाचनको परीक्षामा पास भइसकेका कविताहरू, यहाँको कवित्वप्रतिको ईर्ष्या छ, सकारात्मक ईर्ष्याले त मान्छेलाई बनाउँछ। हाम्रोमा त यो ईर्ष्या पनि के खालको डाहा आउन थाल्यो र त्यसले विकृति मात्रै, विज्ञापनै मात्रैले कविता बिग्रिएका पनि छन्। बजार पसेको छ, त्यसमा पनि यो पुँजीवादको एक प्रकारको उपहार होला। राम्रा कविहरू छायामा छन्, नराम्रा कस्तो स्तरीयता पनि नभएका कविहरू चाहिँ अब्बल भनेर मानिन्छन्। विज्ञापन त्यस्तो हुन्छ। अनि यो कपडा साटासाट, कपडा भनौँ न, खदा साटासाट हुन्छन्, होइन? त्यसैले पुरस्कारहरू साटासाट हुन्छन्, विकृति पनि छ। त्यसैले यहाँका कवितामा सबै कुराको संयोजन होस्। हामीले राम्रो भनेपछि राम्रो हुने मात्रै होइन कि हाम्रा मित्रको कविता राम्रो भनिदिएर भने फेरि नराम्रो हुन्छ होला भनेर होइन। हामीले यहाँका कविता सुनेर, यहाँका कविता पढेर थोरै, सबै 100मा 100 भनिया छैन, तर अघि सरहरूले भने जस्तै अब यो यहाँका कविताहरू परिष्कृत बनेर 100वटा फुलहरूबाट सुन्दरतम थुङ्गा घाँसेर एउटा कवितामाला आओस्। त्यो स्रष्टा र सृष्टि नै आओस् वा अर्को जुनसुकै नाम आओस्। दीपकजीले बारम्बार सहयोग यहाँलाई गरिरहनु भएको छ। अझै नाम एउटा सुन्दर राखौँ, हामीले आलो पालो गरेर एउटा क्रम बनोस्। बरु त्यहाँ कवितालाई अझै परिष्कृत बनाएर हामीले वीरेन्द्र नेपालजीका कविता भनेपछि गर्वका साथ अहिलेका छन्द कविहरू को छन् भन्ने हुन्छ नि, जुन मैले पिण्डेश्वर चाहिँ नेपालहरूलाई बढी फावे छ कि भन्ने, देवी नेपालजीले चाहिँ एउटा हाइट लिनुभएको छ, छन्द कविताको गुरु नै भएर प्रस्तुत हुनुभएको छ। यहाँले पनि हामी सबैका लागि प्रेरक कर्म गर्नुभएको छ र यो चाहिँ सृजनामा निरन्तर साधना आवश्यक छ। यसलाई स्थगित नगर्नु होला, होइन? नयाँ परम्परा प्रारम्भ गर्नुभएको छ। यो यात्रा प्रेरक छ, हाम्रा लागि पनि प्रेरक छ। त्यसैले आजको यो शतक साधनाको यो एउटा चौतारीमा हामी छौँ। यहाँको पहिलो कविता कृतिको प्रारूप 2-3वटा कविता सङ्ग्रहका लागि पर्याप्त हुने कविता यहाँ छन्, तर यहाँले यसबाट एउटा चाहिँ सबैका अगाडि
कमसेकम हामी सबैले फेरि यसै गरी त्यो कवितामाथि यस्तै कहर रहिरहँदैन। म हेर्नुहोस् त भर्खरै बेडबाट उठेको छु, कोरोनाको कहरलाई पुरा चाहिँ जितेर भए पनि यहाँलाई यहाँका कुरा, सरहरूका कुरा, साथीहरूका कुरा सुनेर कति खुसी भएको छु। हुनसक्छ म जस्तै धेरै साथीहरू पीडित हुनुहुन्छ, तर अघि खगेन्द्र सरले भन्नुभयो नि धेरै मान्छेले उडाइराखेका छन्, प्रधानमन्त्री नभनेर अर्को कुनै मान्छेले भनेको थियो भने त्यही वास्तवमा बेसार पानी नै हो, प्राकृतिक औषधि चाहिँ त्यही रहेछ। घाँटी चाहिँ दुख्न थाल्यो र ज्वरो आउन थाल्यो भने सिटामोल बाहेक केही नखाउँ, घाँटी दुख्न थाल्यो भने कमसेकम घाँटीलाई चाहिँ तातो पानीले भिजाउँदै चाहिँ गरौँ, अरू एकदमै अत्यास लाग्दो केही पर्दैन। छाती दुख्यो भने फोक्सोमा इन्फेक्सन गरेपछि ठुलो सानो बलियो बाङ्गो जुनसुकै उमेरको मान्छेलाई मार्ने नै हो कोरोनाले, तर फोक्सोमा इन्फेक्सन नहुन्जेलसम्म डराउन पनि पर्दैन। अत्यन्त मिठो प्राध्यापक डाक्टर भीम खतिवडाज्यू जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँका मुखारविन्दबाट अत्यन्त मिठा बाणीहरू प्रस्फुटन भएका छन्। कविको काव्यिक यात्राको सफलताका शुभकामनाका मन्तव्यहरू हामीले श्रवण गरिसकेका छौं। अत्यन्त मिठो शालीन र शिष्ट भाषामा कविलाई उत्तर प्रगति दिएर हामीबाट विदा भइसक्नु भएको छ। साँच्चै नै डाक्टर भीम खतिवडाले भने जस्तै कविको काव्यिक यात्रा सफलताको शिखरमा पुगोस्, अझै निरन्तर उहाँको कलम चलिरहोस्, उहाँको लेखनीले सगरमाथाको शिखर चुम्न सकोस्, उचाइ प्राप्त गर्न सकोस्। मेरो व्यक्तिगत तर्फबाट पनि कविलाई हार्दिक हार्दिक बधाई, उत्तर प्रगतिको कामना गर्दै आजको यस प्राविधिक बैठक को कार्यक्रमको सञ्चालकका तर्फबाट विदा हुन चाहन्छु र जाँदा जाँदै नजिकै गरेका हाम्रा सांस्कृतिक पर्वहरू दशैं, तिहार, छठ लगायतका सांस्कृतिक पर्वहरूको सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अन्त्यमा आजको यस कार्यक्रमको समापन गरिदिनु हुनका निम्ति सभापति श्री योगेन्द्र अधिकारी निष्प्रभज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद मित्र योगेन्द्र पौडेल। करिब 3 घण्टा समय बित्न लागेको छ। आजको क्षण, आजको बसाई अत्यन्त उर्वर बनेको छ मेरो विचारमा। यस कार्यक्रममा हाम्रा गुरुवर, प्रमुख अतिथि डाक्टर भीम खतिवडा, विशिष्ट अतिथिहरू डाक्टर खगेन्द्र प्रसाद नैटेल, डाक्टर रमेश घिमिरे जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, सँगसँगै विशिष्ट अतिथिवर्ग अनि सहपाठी मित्रहरू, सहयात्री मित्रहरू सबैको सम्मेलनमा आज एउटा भव्य कार्यक्रमको आयोजना भयो। सुरुदेखि अन्त्यसम्म सबैजनाको उत्साहपूर्वक उपस्थिति रह्यो। यहाँहरूले हामीलाई साथ दिनुभयो। खास गरी विश्वभरि नै कोरोना कहरले सताइरहेको बेला यसले धेरै व्यक्तित्वहरूलाई सर्जक बनायो। धेरै व्यक्तित्वहरूले आफ्ना भावनाहरू पोख्ने अवसर पनि पाए। सुरुदेखि अन्त्यसम्मका यी क्षणहरूलाई हेर्दा, विचार गर्दा धेरै समय धेरै उर्वर बनिरहेको हामीले थाहा पाएका छौं। धेरै वर्षपछि कवि वीरेन्द्र नेपालले पनि सिर्जनाको साथमा नयाँ नयाँ भावनाहरू सहित शब्द लयलाई जोडेर विभिन्न सिर्जनाहरू गर्नुभयो। त्यसै क्रममा सुरुवाती समयमा पहिलो कविता वाचन गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। सबभन्दा पहिले म उहाँलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु र उहाँका श्रृङ्खलाहरू वाचन गरिदिने, सुनेर विभिन्न प्रकारले प्रतिक्रियाहरू प्रस्तुत गर्नुहुने, व्यक्त गर्नुहुने सबैप्रति हार्दिक
आभार पनि व्यक्त गर्दछौँ र यो अन्त्य होइन, यो गराइले, यो सृजनात्मक कलाले एउटा सुरुवात भए जस्तो लागिरहेको छ मलाई। र कविका लेखनी अझै अगाडि बढिरहन्, धेरै सिर्जनाहरू छरेर, सिर्जनाहरू गरेर नेपाली साहित्यलाई उन्नत शिखरमा पुर्याउनका लागि उहाँहरूको अविरल प्रयास रहोस् भन्ने कामना पनि म गर्दछु। विशेष गरी यस कार्यक्रममा अर्थात् हाम्रो कार्यक्रममा हाम्रा आदरणीय गुरुवरहरू र विशेष गरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल, जो मेरा पनि विशिष्ट गुरु हुनुहुन्छ, डाक्टर रमेश घिमिरे, उहाँहरूको साथमा आजको कार्यक्रम सम्पन्न गर्नु एउटा गौरवको अनुभूति भए जस्तो लागिरहेको छ मलाई। र विशेष गरी धेरै पुरानो समयदेखि एउटा पिण्डेश्वरको वातावरण हामीले आज प्राप्त गरेका छौँ। यस अवसरमा यहाँहरूको सहयोग, सौहार्दता, यहाँका सुझावहरू, यहाँका सल्लाहहरू फेरि पनि यसलाई अनुसरण गर्दै पछ्याउँदै कवि वीरेन्द्र नेपालले आगामी सिर्जनाहरूमा अझ राम्रोसँगले आफ्ना प्रस्तुतिहरू दिनुहुनेछ भन्ने कामना पनि म गर्दछु, आशा पनि म गर्दछु। र अन्त्यमा आजको कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा विशेष गरी आजका प्रमुख अतिथि डाक्टर भीम खतिवडा, विशिष्ट अतिथि डाक्टर खगेन्द्र प्रसाद लुइटेल, डाक्टर रमेश घिमिरे, हाम्रो लेख प्रसाद सर, कर्णाखर सर, गुरु कोइराला, महानन्द तिमसिना, भवानी शङ्कर भट्टराई, दीपक नेउपानी लगायत सम्पूर्ण विद्वद्वरहरूमा धन्यवाद समेत ज्ञापन गर्दै आजको कार्यक्रमलाई यही समापन गर्ने